सेवा केन्द्रहरुको व्यवस्थापनमा व्यवस्थापनको जिम्मेवारीमा रहनु भएका व्यवस्थापन उपसमितिका संयोजक लगायत पदाधिकारी ज्यूहरु अन्य विभागीय उपसमितिका पदाधिकारी ज्यूहरु कोविड महामारीका बीच कर्णाली बचत तथा ऋण सहकारी संस्थाको इतिहासमै नयाँ प्रतिनिधित्व संरचना अन्तर्गत आजको साधारण सभा हामी सम्पन्न गर्न गइरहेका छौँ। यद्यपि कोभिडको कारणले यो पहिलो प्र्याक्टिस भए पनि सहकारी ऐन 2074 नियमावली 2075 र प्रदेश सहकारी ऐन तथा नियमावलीले समेत बढी सदस्य संख्याको आकार भएका सहकारी संस्थाहरूलाई साधारण सभा सम्पन्न गर्नका निमित्त जुन कठिनाई भइरहेको थियो, दसौँ बिसौँ तिसौँ हजार अथवा लाखौँको संख्यामा अहिले सहकारी संस्थाका सदस्यहरू रहनु भएको छ, उहाँहरूको सम्पूर्णको उपस्थिति बाट साधारण सभा सम्पन्न गर्न गाह्रो हुन्छ भन्ने महसुस गरी राज्यले पनि प्रतिनिधित्व संरचना फरक ढङ्गको स्वीकारिसकेको छ। विगत वर्षहरूमा हामी 10 सदस्य शेयर सदस्य बराबर एकजना प्रतिनिधि छनौट गर्ने कार्यक्रम रहे तापनि परिवर्तित ऐन तथा नियमावलीले कुल सदस्य संख्या लाई अधिकतम 7 वटा इकाइमा विभक्त गरी न्यूनतम 5000 सदस्य र सोभन्दा माथि जति भए पनि 7 वटा इकाइ निर्माण गर्ने र इकाइगत क्षेत्रगत साधारण सभा सम्पन्न गरी साधारण सभा निर्णय प्रमाणीकरणका निमित्त जम्मा सञ्चालक समितिको सदस्य संख्याको 2 गुणा भन्दा बढी र 3 गुणा भन्दा कम हुने गरी प्रतिनिधि मार्फत साधारण सभाको निर्णय प्रमाणीकरण गर्ने व्यवस्था ऐन नियमावलीमा भएको छ। सोही अनुरूप हामीले इकाइगत साधारण सभा सम्पन्न गर्नुपर्ने थियो। यद्यपि हामीले इकाइगत साधारण सभा सम्पन्न गर्न पनि कोभिडको कारण सम्भव नभइसकेपछि सहकारी रजिस्ट्रारको कार्यालय समक्ष यी समस्याहरू राख्दा त्यहाँबाट पनि प्राप्त सुझाव अनुरूप यस वर्ष संस्थाले प्रस्ताव गरेका प्रस्तावहरू सबै शेयर सदस्यको हातमा नपुर्याउने, त्यहाँबाट दस्तखत सङ्कलन गर्ने र कानुनको आँखाले हेर्दा विधि र प्रक्रिया पुरा गर्ने, तर यो कठिनाइका बावजुद हामीले त्यो इकाइगत साधारण सभाको भव्य कार्यक्रम गर्न नसके पनि संस्थाले तयार गरेको प्रतिवेदनहरू प्रस्तावहरू सदस्यको हातमा पुर्याएका छौँ। सोही अनुरूप इकाइगत प्रतिनिधित्व संरचना अन्तर्गत 7 वटा इकाइको अध्यक्षता गर्ने व्यक्तिहरू स्वतस्फूर्त साधारण सभा निर्णय प्रमाणीकरणका प्रतिनिधि हुने व्यवस्था ऐनमा भएको र कुल सदस्य संख्या 9 सञ्चालक समितिको 9 जनाको सदस्य संख्याको 2 गुणा भन्दा बढी अथवा 18 भन्दा बढी र 3 गुणा भन्दा कम 27 भन्दा कम अर्थात 25 जना गरी 32 जना साधारण सभा निर्णय प्रमाणीकरण प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। म यो व्यवहार यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। सञ्चालक समितिका आदरणीय सचिवज्यू आज हामी बीच उपस्थित रहन सक्नु भएको छैन, स्वास्थ्य अवस्था अलिकति खराब भएको कारणले म व्यक्तिगत तर्फबाट र सम्पूर्ण सहभागी पदाधिकारीज्यूहरूको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँले सञ्चालन गर्ने यो कार्यक्रम सञ्चालनको जिम्मेवारी संस्थाका कोषाध्यक्ष आदरणीय एकराज विष्टज्यूले सञ्चालन गर्नुहुनेछ। आजको हाम्रो कार्यक्रमका विशेष व्यक्तित्वहरूमा प्रमुख अतिथिमा प्रतिनिधि सभा सदस्य
माननीय पवित्र निर्मला खरेलज्यू को प्रमुख आतिथ्यता रहने इस कार्यक्रम को। इसी विशिष्ट अतिथि में राष्ट्रीय सहकारी महासंघ का संचालक सदस्य एवं झापा जिला सहकारी संघ का अध्यक्ष गणेश ढकालज्यू को इसमें विशिष्ट आतिथ्यता रहने र कर्णाली बचत तथा ऋण सहकारी संस्था को केन्द्रीय कार्यालय वीरतंगन नगरपालिका को चार नंबर वड़ा स्थित रहेको हुनाले यसै वड़ा का वड़ा पिता वड़ाध्यक्ष कुलप्रसाद संग्रौलाज्यू को आतिथ्यता सहित आज को यह कार्यक्रम अगाड़ी बढ़ने र यसलाई विधिवत कार्यक्रम सञ्चालन गरी कार्यक्रम अगाड़ी बढ़ाइदिनु हुनका लागि म संस्था का आदरणीय कोषाध्यक्ष श्री एकराज विष्टज्यूलाई आमन्त्रण गर्न चाहन्छु र उहाँलाई आवश्यक सहयोग को लागि म लगायत हाम्रो कर्मचारी जे जति उपस्थित छौं उहाँलाई सहजीकरण का लागि सहयोग गर्ने प्रतिबद्धता जाहिर गर्दै यो मञ्च आदरणीय कोषाध्यक्ष एकराज विष्टज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय कर्णाली। जय सहकारी। धन्यवाद। कर्णाली शाखा का प्रबन्धक ऋण विभाग प्रमुख मनहरी निरौला सर, आज कर्णाली बचत तथा ऋण सहकारी संस्थाली को 20 साधन सभा र 21 स्थापना दिवस एक दिन हामीले यो विश्व महामारी कोरोना को कारण एक दिन जुराएका छौं। यस साधन सभा में उपस्थिति गराउने नीति लिएर आज साधन सभा गर्न गइरहेका छौं। यो आज विगतमा गरेको साधन सभा भन्दा आज यहाँ उपस्थित भएका साधन सभालाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित साधन सभा में प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिजीहरूलाई साधन सभा त विगतको भन्दा केही चाहिँ कमी कमजोरी नै महसुस हुन सक्छ, तर यहाँहरूले पनि बुझ्नु भएको छ, यहाँहरूलाई सर्वविदितै छ, आज विश्व महामारीको कारणले साधन सभा चाहिँ आज यसरी हामी गर्न गइरहेका छौँ र यो परिस्थितिमा अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। यो 20 साधन सभाको सभा अध्यक्षता गरिदिनु हुनको लागि म संस्थाका आदरणीय अध्यक्ष कसबहादुर प्रधानजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अध्यक्षको अनुमतिबाट कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब हाम्रो आजको यो आकर्षकका केन्द्रबिन्दु प्रमुख अतिथि आउनलाई 4-5 मिनट 10 मिनट भित्रमै आइपुग्छु भन्ने सूचना दिनुभएको छ, उहाँ आउने तयारीमा हुनुहुन्छ र त्योभन्दा अगाडि म हाम्रो आजको यस साधन सभाका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व राष्ट्रिय सहकारी महासंघका संचालक एवं झापा जिल्ला सहकारी संघका अध्यक्ष आदरणीय व्यक्तित्व गणेश ढकालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो विशिष्ट अतिथिलाई खादा लगाएर सम्मान गरिदिनको लागि म हाम्रा सदस्यजीवहरूलाई हार्दिक अनुरोध गर्दछु। र हामी आज हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। आज यस कार्यक्रमका आकर्षक केन्द्रबिन्दु प्रमुख अतिथि नेपालकै अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति तथा संघीय सांसद माननीय पवित्र निरौला खरेलज्यूलाई अतिथिको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिलाई खादा ओढाएर सम्मान गरिदिनको लागि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन गरिदिनको लागि म वीरतामोल नगरपालिका वडा नम्बर 4 का स्थानीय सरकार प्रमुख वडा अध्यक्ष कुलप्रसाद संग्रौलाज्यूलाई अतिथिको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथि कुलप्रसाद सौरवराजजीलाई पनि खादा ओढाएर सम्मान जनाइदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसनग्रहण बनाउने क्रममा यस कर्णाली साकोस का सहदेव उपाध्यक्ष ईश्वरी प्रसाद खरेलजीलाई पनि ड्यासमा आएर आसनग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थाका संचालक सदस्य गणेश प्रसाद पराजुलीलाई आसनग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थाका संचालक सदस्य निर्मला पाठक मेटेलजीलाई आसनग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संचालक समिति सदस्य युवा सुधारक युवा संचालक सदस्य कुन्दन थापालाई पनि ड्यासमा आएर आसन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संचालक समिति सदस्य जानुका ओलीजीलाई पनि ड्यासमा आएर आसनग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। र अब यो आसनग्रहण गर्ने क्रममा म यस कर्णाली सहकारी संस्थाका ऋण उपसमिति सदस्य लेखा समिति संयोजकज्यू राम कुमार गौतमज्यूलाई ड्यासमा आएर आसन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति सदस्य मोहन कुमार बेगाज्यूलाई ड्यासमा आएर आसन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति सदस्य निलम प्रधानज्यूलाई पनि ड्यासमा आसन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका ऋण उपसमिति सदस्य गोविन्द विक्रमज्यूलाई यथास्थानमा आसनग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऋण उपसमिति सदस्य दिलकेशर थापाज्यूलाई यथास्थानमा आसन जनाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा उपसमिति सदस्य देवीबहादुर थापाज्यूलाई पनि आफ्नो आसन जनाइदिनुहुन हार्दिक अनुरोध गर्दछु यथास्थानमा। त्यसै गरी शिक्षा समिति उपसमिति सदस्य देवीबहादुर पवन कुमार श्रेष्ठज्यूलाई पनि आसन जनाइदिनुहुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा यस कर्णाली सहकारी संस्थानीका निमित्त प्रमुख चितानन्द सुवेदीज्यूलाई पनि आफ्नो आसन ग्रहण जनाइदिनुहुन हार्दिक अनुरोध गर्दछु। र यस कर्णाली बचत तथा ऋण सहकारी संस्थानीका केन्द्र कार्यालय बाहेक 23 वटा रहेका शाखाका प्रत्येक शाखाका व्यवस्थापन उपसमितिका संयोजकज्यूहरूलाई पनि आफ्नो स्थानमा आसनग्रहण जनाइदिनुहुन हार्दिक अनुरोध गर्दछु। र 7 वटा इकाइबाट आजको यस साधारण सभालाई भव्य सभ्य रूपमा सफल बनाउनलाई प्रतिनिधि छनौट भएर आउनुभएका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन जनाइदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस हाम्रो कार्यक्रमको निम्तलाई स्वीकार आउनुहुने पत्रकार बन्धुहरूलाई सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई आफ्नो यथास्थानमा आसनग्रहण जनाइदिनुहुन हार्दिक अनुरोध गर्दछु। र यस हाम्रो सहकारी संस्थानीका विभागीय जनशक्ति प्रमुख लक्ष्मीनारायण भट्टराईज्यूलाई पनि यथास्थानमा आसन जनाइदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखा विभाग प्रबन्धक विभागीय प्रमुख डिजी राम बस्नेतज्यूलाई पनि आफ्नो आसन जनाइदिनु अनुरोध गर्दछु। त्यसै गरी प्रबन्धक ऋण विभाग प्रमुख मनहरी निरौलाज्यूलाई पनि आफ्नो आसन जनाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइटी विभाग तारानाथ सेडाईज्यूलाई पनि आफ्नो आसन जनाइदिनु हार्दिक अनुरोध गर्दछु। आइटी विभाग सहायक
विपुल गौतम जीलाई पनि आफ्नो आसन जनाइदिनु न हार्दिक अनुरोध गर्दछु र अतिथिको आसन गराउने क्रममा छुटेको भए फेरि आसन गराउने क्रम जारी राख्दै अब यस कार्यक्रमलाई सफल बनाउनलाई यस कार्यक्रम हलभित्र प्रवेश गर्नुभएका सम्पूर्ण मान्यजन मित्र साथीभाइ सहकारी कर्मीहरूलाई आफ्नो ठाउँमा आसन गराइदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। बिर्तामोड अपाङ्ग स्वावलम्बन संस्था बिर्तामोड चारका प्रतिनिधिज्यूलाई पनि आसन जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रम सञ्चालनको क्रममा म संस्थाका श्रद्धेय उपाध्यक्ष ईश्वरी प्रसाद खरेललाई आफ्नो भनाइसहित यस कार्यक्रममा स्वागत मन्तव्य राखी सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आज कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 21औँ जन्मदिवस अथवा 20औँ शासन सभाका अध्यक्ष महोदय हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको हाम्रा प्रमुख अतिथिज्यू मेरा कार्य समितिका पदाधिकारीज्यूहरू लेखा समितिका पदाधिकारीज्यूहरू यस संस्थाका सबै सेवा केन्द्रका व्यवस्थापन उपसमितिका संयोजकज्यूहरू यस संस्थाका विभिन्न विभागमा रहनुहुने विभागीय प्रमुखज्यूहरू सिओज्यू पत्रकार मित्रहरू अपाङ्ग सलम्बन वृद्धमोड शाखाबाट हाम्रो निम्तोलाई स्वीकार आउनुहुने मित्रहरू पत्रकार मित्रहरू अनि यस संस्थालाई 33,959 जनाको प्रतिनिधित्व गरेर आउने हाम्रा शेरशाह महानुभावहरू यस संस्थालाई यहाँसम्म पुर्याउनका लागि दिलो ज्यान दिएर संस्थालाई सही दिशा निर्देश गर्नुहुने हाम्रा आदरणीय अभिभावकहरू कर्मचारी विभिन्न तह र तबकामा रहनुहुने कर्मचारी भाइ बहिनीहरू ऋण समितिका पदाधिकारीज्यूहरू शिक्षा उपसमितिका पदाधिकारीज्यूहरू अनि हाम्रो बिचमा क्यामेराबाट हाम्रो दृश्य लिइरहनुहुने क्यामराम्यानज्यूहरू साथै मैले काहीँ सम्बोधन गर्न छुटिहालेँ भने सम्बोधनमा मेरो काहीँ भुल भएछ भने मेरा आदरणीय अभिभावकज्यूहरू आज हामी कोरोनाका कारणले संक्रमित भएको अवस्थामा पनि राज्यको नीति नियम अनुसार सहकारीले वार्षिक शासन सभा गर्नै पर्ने नीतिमा जानै पर्ने नियमनकारी निकायका कुराहरूलाई मान्नै पर्ने भएको कारणले आज हामीले हाम्रो संस्थाको शासन सभा सम्पन्न गर्न लागिरहेको छौँ। यो सम्पन्नका लागि संस्थाको राज्यको नीति नियम अनुसार आज हामी कार्य समितिको 3/3 नबढाइकन संस्थाले शासन सभा सम्पन्न गर्नुपर्ने भएको कारणले आज हामी 33,959 जना शेर सहस्य महानुभाव भए तापनि राज्यको नियमनकारी निकायले 7 इलाकाबाट हामीले चयन गर्नुपर्ने भएकोले गर्दा हामी आज जति उपस्थित भएका छौँ आज हामीले 33,959 जनाको प्रतिनिधित्व गरेका छौँ। आज हामी यति नै भए पनि यो संस्थालाई आउँदा दिनहरूमा संस्थाका शेर सहस्यको आर्थिक समृद्धि गर्नका निम्ति यो देशलाई आर्थिक समृद्धिको दिशामा लानका लागि र सहकारीको भविष्य निर्माण गर्नका निम्ति सही बाटो दिशा निर्देश गर्नका निम्ति आज तमाम उपस्थित हुनुभएका हाम्रा अभिभावक शेर सहस्य महानुभावहरू व्यवस्थापक समिति लेखा समितिको अति आवश्यक महत्त्वपूर्ण दिनहरू छ किनकि तपाईँहरूले दिएका विचारहरू सङ्कलन गरेर तपाईँहरूले दिशा निर्देश गरिदिनुभएका कुराहरूलाई लिएर यो कार्य समितिले एक वर्षभरि तिनै कुरालाई अगाडि बढाउँदै संस्था अगाडि बढ्नेछ। यदि कारणवश तपाईँहरूले विचारहरू राम्रो दिनु भएन अथवा हाम्रो अध्यक्षज्यूको प्रतिवेदन भएका कमी कमजोरीलाई तपाईँहरूले औल्याइदिनु भएन भने र सही कुरा चाहिँ आएनन् भनेदेखि संस्था फेरि विचलन हुनसक्छ। राज्यको एउटा तिन खम्बा भनिरहेको बेला सहकारी विचलन भयो भने हामीमा रहनुभएका 33,959 जना सदस्य
का बीच को भविष्य भाग्यरेखा कमजोर होने सकता कारण तब तब उपस्थित होगा अभिभावक आज हमारा साँच्चै अभिभावक हो गार्जन हो तबर का विचार संस्था लिने ती विचार तब माइनेट कर संस्था तब विचार अनुसार संस्था हिड़ने रो संस्था को आर्थिक समृद्धि करना में संस्था लगने र संस्था अगाडि बढिरहने छ र नेपालमा अन्तर्राष्ट्रिय मुलुकमा सहित झापा जिल्लामा मात्र नभएर कर्णाली साकुस देशको राज्यको निकायले अवलम्बन गरेका नीति भित्र रहेर आज साथै सहकारीको मर्म र भावनामा अगाडि बढेको छ भन्ने कुरा तपाईहरुले दिएका विचारले अगाडि बढ्ने छ भन्दै तपाईहरु आजको यो खुला सत्र सम्म पनि इमानदार साथ संस्थाको नीति नियममा रहेर बसिदिनु हुन्छ भन्दै तमाम उपस्थित हुनुभएका मेरा आदरणीय अभिभावक प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिजीहरु सबैमा कर्णाली साकोसको तर्फबाट स्वागत गर्दै मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरुलाई स्वागत गर्दै म तपाईहरुको बीचबाट बिदा हुनेछु। स्वागतम स्वागतम स्वागतम। जय सहकारी जय कर्णाली। धन्यवाद संस्थाका उपाध्यक्ष ईश्वरी प्रसाद खरेल ज्यू र हामीले कर्मचारी वर्गमा आसनग्रहण गराउने क्रममा हाम्रो ऋण सहायक सन्तोष कुमार श्रेष्ठलाई पनि आफ्नो आसन जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रम को हाम्रो पालो आएको छ दीप प्रज्वलन र यो दीप प्रज्वलन गरिदिनको लागि आजका कार्यक्रमका आकर्षक केन्द्रबिन्दु अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति तथा संघीय सांसद माननीय पवित्रा निरुवा खरेलजी लगायत विशिष्ट अतिथि हाम्रो गणेश ढकालजी लगायत अतिथि कुलप्रसाद सम्बन्धजी सम्पूर्ण अतिथिगणहरूलाई एकमुष्ट दीप प्रज्वलन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रगान पछि सँगसँगै एक मिनट हाम्रो देशभरि सहकारी अभियानमा आफ्नो ज्यान समेत आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति सबैलाई उठेर एक मिनट मौन धारण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु।
धन्यवाद। यहाँ उपस्थित हुनु भएको कसैले परिचय पत्र पाउनु भएको छैन भने यहाँ हामीसँग परिचय पत्र छ। देवी माया बस्नेत पछाडि गएर आफ्नो परिचय पत्र लिनुहुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी छत्रमान रसाइली उहाँलाई पनि आफ्नो परिचय पत्र लिइदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिना सुवेदी हुनुहुन्छ उहाँलाई पनि आफ्नो परिचय पत्र लिइदिनुहुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुमारी गुराबाई उहाँको पनि परिचय पत्र यहाँ छ। त्यसै गरी रामकुमार राईज्यूको पनि परिचय पत्र यहाँ छ। पदमबहादुर राईज्यू उहाँको पनि परिचय पत्र उपस्थित हुनुहुन्छ भने पछाडि दिइदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमकै सिलसिलामा हाम्रो कर्णाली बचत तथा ऋण सहकारी संस्थानका श्रद्धेय अध्यक्ष टसबहादुर प्रधानज्यूबाट प्रतिवेदन वाचन गरिदिनुको लागि र आफ्नो केही महत्त्वपूर्ण सान्दर्भिक विचार समेत संस्थाले लिएको लक्ष्य र यथार्थको पनि केही बुढागत रूपमा चाहिँ आफ्नो विचार सहित राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक संस्थाका कोषाध्यक्षज्यू। आज यस संस्थाको 20 वार्षिक सभा तथा 21 स्थापना दिवसको अवसरमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएको प्रमुख अतिथि माननीय प्रतिनिधि सदस्य पवित्र निरोलाज्यू, त्यस्तै गरेर आजका विशिष्ट अतिथि सहकारी महासङ्घका केन्द्रीय सदस्य तथा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालज्यू, त्यस्तै गरी अतिथि बितापुर नगरपालिका वार्ड नम्बर 4 वार्ड अध्यक्ष कुलप्रसाद सङ्ग्रौलाज्यू, त्यस्तै गरी यस संस्थाका सञ्चालक समिति, लेखा समिति, विभिन्न सेवा केन्द्रका उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र यस 20 वार्षिक सभा प्रमाणीकरण प्रतिनिधि सदस्यज्यूहरू र संस्थाका सम्पूर्ण कर्मचारी योहरू, आज हामी यो विषम परिस्थितिमा 20 वार्षिक सभा सम्पन्न गरिरहेका छौँ। यो विगत वर्षहरूभन्दा यो पृथक भएको छ सभा। यो भर्खरै सहकारी विभागबाट यो अहिलेको विषम परिस्थितिमा चाहिँ विगत जस्तो सभा सम्पन्न गर्ने अवस्था नभएकोले निर्देशिका जारी गरेको थियो। त्यही निर्देशिका अनुसार यस वार्षिक सभा हामी सम्पन्न गर्न गइरहेछौँ र यस विषयमा अघि मनहरी सरबाट पनि यहाँलाई जानकारी भइसकेको बेहोरा दिँदैछ। र विशेष रूपमा आजको यो 20 वार्षिक सभा आज यो हलमा चाहिँ यहाँ चाहिँ जो 32 प्रतिनिधिहरू छनौट हुनुभएको छ उहाँहरूले जो 7 इकाइ समितिमा जे कुराहरू उठेका छन् त्यहाँ जे छलफल भएका छन् तिनै कुराहरूलाई चाहिँ यहाँ आज लिपिबद्ध रूपमा प्रमाणीकरण गर्ने चाहिँ लिनु। यो वास्तवमा अब आउँदा वर्षहरूमा पनि हामी सभा अब क्षेत्रगत रूपमै गर्छौँ, क्षेत्रमै सम्पन्न हुन्छ, त्यस पछाडि त्यहाँबाट छानिएका प्रतिनिधिहरूले सबै क्षेत्रबाट उठेका विषयवस्तु र प्रस्तुत भएका एजेन्डाहरूलाई चाहिँ एकीकृत गरेर लेख्ने काम चाहिँ सभा प्रतिनिधि प्रमाणीकरण समितिको जिम्मेवारी रहनेछ र आजको पनि त्यही नै हो विशेष रूपमा चाहिँ। तैपनि अब यो हाम्रो स्थापना दिवस र एउटा 20 सभालाई चाहिँ केन्द्रित रूपमा एउटा सानो भए पनि हामीले यसलाई सम्पन्न गरौँ भनेर यो आयोजना गरेका छौँ र म यो 20 वार्षिक सभा प्रस्तुत संस्थाको तर्फबाट यो तयार गरेको संक्षिप्त प्रतिवेदन, यस आर्थिक वर्षमा हामीले धेरै लामो प्रतिवेदनहरू पनि तयार गरेका छैनौँ र नयाँ योजना नयाँ कार्यक्रमहरूलाई पनि बढी फोकस दिएर यसपालि हामीले तयार गरेका छैनौँ र हाम्रो उद्देश्य नै विशेष रूपमा यो समकालीन अवस्थामा चाहिँ सदस्यहरूलाई परेको पीर मार्काहरू समस्याहरूमा चाहिँ बढी ध्यान केन्द्रित गरौँ, नयाँ योजना र नयाँ कार्यक्रममा चाहिँ यसपालि चाहिँ हामी त्यस्तो ठोस कार्यक्रम नलैजाउँ भन्ने यो हाम्रो निर्णय भएको हुनाले गर्दाखेरि हामीले त्यस्तो नयाँ कार्यक्रम यसपालि
तयार गरिएको छैन। जे निरन्तर गत वर्षमा चालू भइरहेछ त्यसैलाई निरन्तरता दिने योजना रहेको छ। र म आज यस बीसौँ वार्षिक सभासभा तथा एक्काइसौँ संस्थाको स्थापना दिवसको अवसरमा यो तयार पारेको संस्थाको वार्षिक प्रतिवेदन यहाँ वाचन गर्ने अनुमति चाहन्छु। आज विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस सङ्क्रमणबाट नेपाल पनि अछुतो रहन सकेन। यस सङ्क्रमणबाट भौतिक मानव जीवनलाई मात्र नभएर सम्पूर्ण आर्थिक क्षेत्रमा नै ठुलो क्षति पुगेको छ। यस पीडामा शेर सदस्यहरू समग्र संस्थाको वित्तीय क्षेत्रलाई पनि ठुलो असर पुगेको हामी सबैमा सरह विदितै छ। आजको यस विषम परिस्थितिमा विगतमा वर्ष झैँ प्रतिनिधि छनौट गरेर सहसभा गर्ने अवस्था नरहेकोले र राज्यबाट पनि भेला सम्मेलन नगर्नु नगराउनु भन्ने निर्देशन भइरहेको अवस्थामा सम्पूर्ण शेष सदस्यज्यूहरूलाई विषम वार्षिक सभा प्रतिवेदन घर घरमा पुर्याउने काम गरिएको छ। सो प्रतिवेदन अध्ययन गरी सुझाव पेश गरिदिनु अनुरोध गर्दछु। यस वर्षको सभाको लागि क्षेत्रगत निर्धारण गर्ने र सो क्षेत्रको सदस्य सङ्ख्याको आधारमा इकाइ बनाउने र सो इकाइबाट बढीमा पाँचजनासम्म प्रतिनिधि व्यवस्था गरी विषम वार्षिक सभा साधारण सभा गर्ने निर्णय गरिएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। यस सङ्क्रमणकालीन अवस्थामा सदस्यज्यूहरूले साधारण सभामा भाग लिन पाएन भनेर दुःख नमानिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। आदरणीय शेष सदस्यज्यूहरू अब 76-77 तुलनात्मक संक्षिप्त स्थिति तथा प्रगति विवरण लक्ष्य र संस्थाको केही कार्यक्रम विषयमा संक्षिप्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँ चाहिँ यथार्थ र लक्ष्य दिएको छ, यो चाहिँ संक्षिप्त रूपमा छ। यो विशेष रूपमा बासलाई चाहिँ प्रस्तुत गर्न खोजेको छ र हाम्रो असार मसान्तको सदस्य सङ्ख्या 33,959 हुनुहुन्छ र हामीले आउँदो यो वर्षमा चाहिँ 4,706 पुर्याउने लक्ष्य लिएका छौँ। महिला सदस्य अहिले 21,075 हुनुहुन्छ, पुरुष सदस्य 12,884 हुनुहुन्छ, समूहमा मात्रै आबद्ध रहनुभएका सदस्य 12,072 हुनुहुन्छ, कर्मचारी 174 र जम्मा महिला कर्मचारी 103, पुरुष कर्मचारी 71 र चुक्ता सेयर पुँजी असार मसान्तको 28,03,51,500 र आउँदो वर्षमा हामीले 33,93,92,000 पुर्याउने लक्ष्य लिएका छौँ। निक्षेप बचत चाहिँ 1,03,70,26,000 रहेको छ भने आउँदो वर्षमा हाम्रो 1,32,28,80,008 पुर्याउने लक्ष्य लिएका छौँ। झगडा कोष यो वर्ष अहिले असार मसान्त हाम्रो 6,58,91,000 छ भने आउँदो वर्षमा 8,65,00,000 पुर्याउने चाहिँ लक्ष्य लिएका छौँ। अन्य कोष तथा दायित्वहरू, यो अन्य कोष तथा दायित्वहरू यहाँ विभिन्न कोषहरू चाहिँ एकै ठाउँ राखिएको छ। यो 26 करोड छ यो आर्थिक वर्षमा भने आउँदो वर्षमा 33,90,00,000 भन्दा माथि चाहिँ यो कोषहरू पुर्याउने लक्ष्यहरू लिएको छौँ। र बाह्य ब्याङ्कबाट लिएको कर्जा अहिले 73,70,00,000 छ भने आउँदो वर्ष 75 करोड पुर्याउने लक्ष्य लिएको छौँ र बाह्य कर्जालाई घटाउँदै लाने लक्ष्य लिएको छ संस्थाले। र लगानीमा रहेको ऋण सदस्यहरूलाई प्रवाह गरिएको ऋण उठ्न बाँकी ऋण चाहिँ 2,01,85,00,000 रहेको छ भने आउँदो वर्षमा 2,37,31,78,000 पुर्याउने चाहिँ लक्ष्य लिएका छौँ। र यो वर्षको जम्मा आम्दानी 32,51,48,928 रहेको छ भने आउँदो वर्ष चाहिँ हामीले 38,57,36,000 चाहिँ आम्दानी गर्ने लक्ष्य लिएका छौँ। र यो वर्षको यथार्थ खर्च 26,85,87,310 र आउँदो हाम्रो लक्ष्य चाहिँ 30,55,13,196 खर्च गर्ने लक्ष्य लिएर चाहिँ यो वर्षको खुद नाफा 5,38,61,610 रहेको छ। र यो वर्ष हाम्रो लक्ष्य थियो उठाउने 8,75 करोड चाहिँ आम्दानी खुद नाफा गर्ने लक्ष्य लिएका थियौँ। हाम्रो लगभग झन्डै 3 करोड कोरोनाको कारणले ब्याज उठ्न सकेन। सो 4 करोड ब्याज उठेको भए हामी यो वर्ष नाफामा हामी लक्ष्यमा पुग्ने थियौँ अथवा लक्ष्यभन्दा माथि पुग्ने थियौँ। र सदस्यहरूलाई विगतमा घोषणा गरेको जो 15% बढी सेयर लाभांश चाहिँ हामी वितरण गर्ने भन्ने हाम्रो लक्ष्य थियो, जो उठ्न पर्ने ब्याजहरू कोरोनाको कारणले उठ्न नसकेको कारणले हामीले आफ्नो नाफालाई लक्ष्यमा पुर्याउन सकेनौँ। र आउँदो वर्ष चाहिँ 8,02,22,000 यो 23,000 भएको छ, यो 22,000
22,897 आउँदो वर्ष चाहिँ यसको खुद नाफा, यो वर्ष पनि हामीले नाफालाई त्यति ठुलो बढाएर राखेका छैनौँ। किनभने यो वर्ष पनि सोचे अनुसारको लगानी भइरहेको अवस्थाहरू छैन भने अब ब्याज पनि यो माघदेखि अझै हामी 15% तल ऋणका ब्याजहरू पनि घट्ने भएको कारणले गर्दाखेरि यस वर्षको नाफा चाहिँ हामीले सोचे अनुसारको अथवा यो वर्ष हामीले 9 करोड 10 करोडको लक्ष्य राख्नुपर्नेमा यी कारणले गर्दाखेरि हाम्रो नाफा चाहिँ 1 करोड घट्न सक्छ भनेर हामीले यसलाई पनि अलिकति सङ्कुचन गरेरै राखेको छ अथवा घटाएर राखेका छौँ। र हाम्रो शुद्ध बासलाद, यो शुद्ध बासलाद भनेको चाहिँ हामीले लोन लस प्रोभिजन गर्छौँ, कर्जा जोखिम कोषको व्यवस्था गरेको हुन्छ, त्यो 3,65,56 लाख छ। त्यो 3,56 लाख चाहिँ जम्मा बासलातमा घटाएर आएको ब्यालेन्स सिटलाई अथवा बासलातलाई चाहिँ शुद्ध बासलात भनिन्छ। र हाम्रो शुद्ध बासलात चाहिँ 2,35,61,73,000 छ भने जम्मा बासलात चाहिँ हाम्रो 2,39,18,35,000 भन्दा माथि चाहिँ जम्मा बासलात रहेको छ। र आउँदो वर्ष चाहिँ हामीले जम्मा बासलात 2,82,85,72,000 पुर्याउने चाहिँ हामीले लक्ष्य लिएका छौँ। र आदरणीय सेसनजीहरू, यस अब 76-77 संस्थाको जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य प्राप्त गर्न कोरोनाको कारणले पुरा हुन सकेन। उक्त आवकको 4 महिना अवधिमा ऋणी सदस्यहरूलाई ब्याजमा 5-10% छुट गर्दा 35,43,731 भन्दा बढी रकम ब्याज छुट गरिएको छ भने लकडाउनका कारण सामान्य आयार्जन गर्ने तथा दैनिक मजदुरी गर्ने सदस्यहरूलाई जीविकोपार्जन तथा व्यवसाय पुनस्थापित गर्नको लागि 5,000 दरले 3 महिना निर्व्याजी तथा 10,000 10% ब्याजमा कर्जा सापुरी व्यवस्था समेत गरियो। अब 76-77 सदस्य उपचार कोषमा आबद्ध बिरामी सदस्यहरूलाई हामीले यो विशेष उपचार या साधारण गरेर यो वर्ष सदस्यको परिवारमा उपचार खर्च 33,23,563 रुपियाँ गरियो। र कर्जा सुरक्षण कोषमा आबद्ध भएर जो मृत्यु हुनुहुन्छ सदस्यहरू र ऋण बिना हामीले यो वर्ष 23,34,224 रुपियाँ चाहिँ सदस्यहरूको मृत्यु हुँदा ऋण बिना गरिएको छ। त्यस्तै गरेर सदस्यको परिवारमा मृत्यु हुँदा मृत्यु राहत जुन हामीले काजक्रिया बापत खर्च दिन्छौँ, सदस्य र सदस्यको आमा बुवा या चाहिँ छोराछोरी या श्रीमान श्रीमती जो मृत्यु भए पनि यो हामी काजक्रिया खर्च दिनेछ। यो 31,19,800 रुपियाँ चाहिँ यो काजक्रिया बापत खर्चहरू हामीले वितरण गरेका छौँ। त्यस्तै लकडाउनकै कारण संस्थाका सदस्य तथा गैर सदस्यको स्थानीय सरकारसँग साझेदारी कार्यक्रम अन्तर्गत हामीले चाहिँ यो सामुदायिक उत्तरदायित्व अन्तर्गत विभिन्न नगरपालिकाहरूलाई हामीले 8,00,000 रुपियाँ चाहिँ सबै नगरपालिका पालिकाहरूलाई पुग्ने गरी वितरण गरिएको छ भने PCR खरिद गर्नको लागि यहाँ छुट भएछ 1,11,000 रुपियाँ पनि हामीले त्यहाँ चाहिँ सहयोग गरेका छौँ। सो अवधिमा कोरोनाको कारणले संस्थाले प्राप्त लगानी गर्न नसक्नु, सदस्यहरूको व्यवसाय बन्द हुँदा र राम्रो सञ्चालन हुँदा सबै सदस्यहरूले समयभित्र ब्याज बुझाउन नसक्नु भएकोले सदस्यहरूले बुझाउनु पर्ने ब्याज 4,36,12,493 यो चाहिँ उठ्नुपर्ने ब्याज थियो। यो असार मसान्तसम्म यो उठ्न सकेन जसले गर्दा हाम्रो नाफालाई यसै कारणले पनि कमी भएको छ। रहँदा संस्था नाफा लक्ष्य अनुसार हासिल गर्न सकेन, तैपनि यस्तो परिस्थितिमा जे जति जसरी भए पनि किस्ता बुझाइ दिनुभएकोले उक्त नाफा आर्जन गर्न सफल भएको छ। यस्तो परिस्थितिमा पनि सदस्यहरूले चाहिँ जेठ असारमा आएर केही व्यवसाय खकुल हुँदाखेरि चाहिँ व्यवसाय केही चलेको सदस्यज्यूहरूले चाहिँ किस्ता राम्ररी तिरिदिएको कारणले पनि हामीले अहिले 5 करोड नाफा गर्न सफल भएका छौँ। नभए यस वर्ष यदि त्यो पनि हुन नसकेको भए चाहिँ अझै नाफा निकै तल घट्ने सम्भावना रहेको थियो। यस परिस्थितिमा पनि सेसजीहरूलाई सेयर लाभांश यो चाहिँ हामीले दुइटै सँगै पुँजी कोष र अब दुइटैलाई मिलाएर वितरण गर्ने लक्ष्य लिएका छौँ। यो वर्ष दुइटैलाई मिलाएर गर्दा 10% चाहिँ हामीले यसपालि यहाँलाई प्रतिफल दिने। अब यो अवस्थामा पनि सदस्यहरूले लगानी गरेको कुरालाई चाहिँ 10% तल चाहिँ झार्नु हुँदैन भन्ने उद्देश्यले चाहिँ यो वर्ष त्यो किसिमले चाहिँ वितरण गर्ने लक्ष्य लिएर चाहिँ हामीले 10% यहाँको सेयरमा प्रतिफल दिने प्रस्तावहरू गरिएको छ। यस अभावमा तिर्न बुझाउनु पर्ने बाँकी ब्याज बुझाइदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। जे जति अब जसले बाँकी छ त्यो आग्रह गर्न चाहन्छु, ब्याज असुल हुन सक्यो भने आगामी वर्षमा संस्थाले 15%भन्दा बढी ब्याज सेयर लाभांश वितरण गर्न
सक्ने स्थिति रहने र यो ब्याजहरु सबै उठ्न सक्यो र लगानी पनि राम्रोसँग हुन सक्यो भने आगामी वर्ष हामी 15% भन्दा बढी लाभांश दिन सक्छौं भन्ने हामीले चाहिँ अठोट गरेका छौं। गत आवाबाट संस्था लिएको सहकारी एकीकरण नीति अनुरूप आब 76-77 तीनवटा सहकारी संस्थाहरू विधिवत ढङ्गले एकीकरण कार्य सम्पन्न गरिएको छ, जसमा दमक 6 स्थित उत्तर बचत तथा ऋण सहकारी संस्थाले, अर्जुनधारा 6 स्थित गतिशील कृषि सहकारी संस्थाले र शिव 87 शिवगञ्ज 6 स्थित ग्रामीण कृषि सहकारी संस्थाले समेतको गरेर 4,25,31,606.94 रुपियाँ पैसा यो चाहिँ हामीले स्वीकृत लिइसकेका छौँ भने भर्खरै पनि हामीले बेलटार कृषि सहकारी संस्थालाई यो असोजमा एकीकरण गरिसकेको छौँ यो असोजमा। त्यही कारणले यो आर्थिक वर्षको यहाँ चाहिँ हामीले यहाँ उल्लेख गरेका छैनौँ, अहिले प्रस्तावमा चाहिँ हामीले उल्लेख गरेका छौँ। पैसा 2023-28 गते प्रदेश सहकारी रजिस्ट्रार कार्यालयबाट एकीकृत स्वीकृत लिई कर्णाली बचत तथा ऋण सहकारी एकीकरण भई आएको ब्यौरा अनुरोध गर्दै चालु आवामा समेत एकीकरण नीतिलाई निरन्तरता दिइने ब्यौरा समेत अनुरोध गर्दछु। आदरणीय शेष सदस्यज्यूहरू, कोरोना भाइरसको कारणले संस्थाले अन्य गतिविधि क्रियाकलाप गर्ने अवस्था नभएकोले नगरीको ब्यौरा अनुरोध गर्दछु। यस अवस्थामा संस्थाको ध्यान विशेष रूपमा सदस्यलाई परेको पीडा समस्या र स्वास्थ्य व्यवसाय प्रबन्धन गर्नतिर बढी केन्द्रित भयो। यस आर्थिक वर्षमा पनि कोरोनाको सङ्क्रमण अझै रहने समस्या रहेको हुँदा तालिम भ्रमण गोष्ठी भेला गर्न नसक्ने अवस्था देखिएको छ। सम्पूर्ण सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई जटिल किसिमको रोग लागे उपचारमा धेरै खर्च जुटाउन समस्या पर्यो भने तुरन्त कार्यालयमा सम्पर्क गरिदिन आग्रह गर्दछु। कुनै पनि घटना घट्यो भने पनि पैसा भएन भने पनि सम्पर्क गरिदिनुहोला। सदस्यहरूले लघु उद्यम डिपार्टमेन्ट, गाई बाख्रा पङ्गुर कुखुरा माछा पालन, व्यवसायिक कृषि उत्पादन वा कुनै पनि व्यवसायिक परियोजना सञ्चालन गरेमा 12% ब्याजमा कर्जा लगानी गर्ने नीति लागू गरिएको छ। अहिले लिइरहेको कर्जाको हकमा सदस्यहरूले नियमित कर्जा असुली गरेमा सबै कर्जाको ब्याज 15%भन्दा तल कम हुने ब्यौरा पनि जानकारी गराउन चाहन्छु। अब यो मागदेखि चाहिँ हामीले नीति के लिने भनेको छौँ भने अब जो नियमित किस्ता बुझाउनुहुन्छ, कारोबार नियमित जो गर्नुहुन्छ उहाँलाई चाहिँ यो ब्याज घटाएको ब्याजलाई हामी समायोजन गरेर ल्याउने। अब जसले किस्ता तिर्नुहुन्न भने चाहिँ हामी यो असार मसान्तसम्म चाहिँ उहाँहरूको ब्याज चाहिँ नघटाउने कि भन्ने हाम्रो नीति छ। किनभने अब राम्रोलाई प्रोत्साहन गर्नु पऱ्यो, अब राम्रो नतिर्नेलाई त हामीले सजायको उसमा त राख्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो 15 तल नझार्ने कि भन्ने पनि हाम्रो प्रस्ताव छ। अहिलेको जस्तो अवस्थामा हाम्रो संस्थाको कारणले आज हामीले प्राणघातक रोगहरू लाग्ने क्रम बढिरहेको छ। हामीले कृषि तथा तरकारी उत्पादनमा ध्यान दिउँ र खानपानमा पनि ख्याल गऱ्यौँ भने वर्षमा एकपटक शारीरिक चेक जाँच अस्पतालमा गएर गऱ्यौँ भने जटिल रोगबाट बच्न सक्छौँ। अहिले अस्पताल त्यत्तिकै महँगो छ, भनेको समयमा ठुलो रकम जुटाउन हामीलाई गाह्रो छ। त्यसैले संस्थाले सदस्यको त्यस्तो अवस्था उपचार गर्न सहज होस्, सदस्यलाई समस्या नपरोस्, घर खेत बेच्नु नपरोस्, ऋण नपरोस् भनेर उपचार कोषको व्यवस्था गरेका छौँ। यसमा सदस्य र संस्थाको योगदान सञ्चालन गरिएको छ। यस विषयमा बुझ्न सम्बन्धित कार्यालय वा कर्मचारीसँग बुझी यस कोषमा आबद्ध भइदिन अनुरोध गर्न चाहन्छु। यस्तो अवस्थामा सदस्यलाई सेवा गर्ने अवसर दिन पनि अनुरोध गर्दछु। र अब यो वर्ष म आफू पनि कोरोना सङ्क्रमित भएको हुनाले गर्दाखेरि र म सबै शुभचिन्तक, सबै साथीभाइहरू, सबै कर्मचारी, सबै शेष सदस्यहरूको सहानुभूतिबाट एउटा जटिल परिस्थितिबाट चाहिँ म आफू पनि यहाँहरू सामु बिन आज सफल भएको छु। र यो कोभिड वास्तवमा हामीले हेल्थ चेकिङ गऱ्यौँ भने चाहिँ यसले निकै जटिल बनाउँदो रहेछ। यसलाई हामीले ध्यान दिउँ र यसलाई खानपानमा हामीले ध्यान दिउँ भने यो कोरोना वास्तवमा हामी सजिलै पचाउन सक्छौँ भन्ने पनि म आफूलाई यो अनुभव भएको छ। र विशेष रूपमा हामीले धेरै कुरा बारेर नै पर्दैन, यसमा चाहिँ विशेष रूपमा हामीलाई रुगा मर्की लाग्यो भने चिसो कुरालाई पुरै बन्द गरिदिनुहोस्। फलफुल जुस र दुध दही पुरै बन्द गरिदिएर हामीले तातो झोलिलो पोसिलो कुरा मात्रै खाएर हामी बस्यौँ भने कोरोनाबाट हामी सजिलै बच्न सक्दो रहेछौँ। र यसलाई हामीले ध्यान दिएनौँ भने चाहिँ निमोनिया भइदियो या कारणवश उपचारमा ढिलो भयो भने चाहिँ फेरि यसले सजिलै ज्यान लाँदो रहेछ, किनकि यसले शक्तिलाई हाम्रो शरीरको शक्ति तान्दै तान्दै लगेर एकदम कमजोर बनाउँदो रहेछ। म आज 2 महिनाभन्दा बढी हुँदाखेरि पनि म अहिले
अरु धेरै बोल्नु पर्यो भने मेरो गला बस्छ अझै पनि अरु छिटो हिँड्नु पर्यो भने म अझै स्वासा हुन्छु भनेपछि त्यस्तो कमजोर बनाउँदो रहेछ झन्डै दुई महिनासम्म त म सिँढी चढ्न पनि सक्दिनँ थिएँ त्यसले गर्दाखेरि यसले कमजोर बनाएर लाने भएकोले गर्दा हामीले पोसिलो कुरा खायौँ भने योबाट सजिलै बच्न सक्दो रहेछौँ र अन्त्यमा यस परिस्थितिमा पनि सदस्यको सेवामा समर्पित रही सेवा दिनुहुने सम्पूर्ण कर्मचारीहरू सम्पूर्ण समिति उपसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू र यस अवस्थामा पनि आफ्नो कारोबार निरन्तर सञ्चालन गरी संस्थालाई अगाडि बढाउन सहयोग गर्नुहुने आदरणीय श्री सदस्यज्यूहरू हाम्रो निम्ति स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र अन्तमा यहाँ आज सचिवज्यू यस कार्यक्रम उपस्थित हुन सक्नुभएको छैन र उहाँको विशेष यो घाँटीमा समस्या छ अलिकति बढी बोल्नु पर्यो या भाषण गर्नु पर्यो भने उहाँलाई चाहिँ घाँटी दुख्छ र डक्टरले वास्तव उहाँलाई बढी नबोल्नु भनेको अवस्थामा पनि यो दुई चार दिन केही कार्यक्रम चलाएको र यो अस्ति केही कार्यक्रमले गर्दा उहाँको चाहिँ घाँटीमा समस्या भएर काठमाडौँ उपचारमा जानुभएको थियो तर चेकअप गर्दाखेरि त्यस्तो जटिल परिस्थिति नभएको र उहाँ भोलि या आज बेलुका हिँड्नुहुने हुनेछ र उहाँले चाहिँ उहाँको सन्देश यस सभामा उपस्थित हुन नपाएकोमा अथवा नसकेकोमा यस हल समक्ष उहाँले क्षमा माग्नु भएको छ र आजको यस सभा चाहिँ सफलता र भव्य रूपमा चाहिँ सफल होस् भन्ने कामना पनि गर्नुभएको छ र अर्को उहाँले चाहिँ अर्को सन्देश पनि के दिनुभएको छ भने यो हाम्रो एउटा लक्ष्य छ 5 करोड विशेष उपचार कोषमा कोष पुर्याउने त्यो कोष पुरा नुन्जेलसम्म चाहिँ म जतिसुकै जटिल अवस्थाको बिरामी भए पनि उपचार खर्च नलिने उहाँको एउटा घोषणा छ प्रतिबद्धता छ त्यसले गर्दा यो पनि सुनाइदिने र सबैलाई कोषमा आबद्ध हुन पनि आग्रह गरिदिनु भनेर उहाँले सन्देश पठाउनु भएको छ र म पनि यहाँलाई आग्रह गर्न चाहन्छु हामी सबै यो संस्थाले ल्याएको कार्यक्रममा हामी सबै आबद्ध हुन सक्यौँ भने भोलि हामीले आउने जटिल परिस्थिति ठुलो खर्चबाट हामी बच्न सक्छौँ भन्ने यहाँहरू समक्ष मेरो कुरा राख्दै म बिदा हुन चाहन्छु धन्यवाद नमस्कार जय सहकारी धन्यवाद श्रद्धेय संस्थाका अध्यक्षज्यू उहाँले आफ्नो विचारसहित संस्थाको आर्थिक प्रतिवेदन हामी माझ प्रस्तुत गरेर गइसक्नु भएको छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब शुभकामना मन्तव्यको पालो आएको छ र आजको यो 20 साधारण सभालाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि हामी सहकारी कर्मीहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ अझ सहकारी अभियानलाई उच्च बनाउनको लागि सहकारी अभियन्ताहरूले के गर्नुपर्छ भन्ने आफ्नो सान्दर्भिक विचारसहित आफ्नो विचार राखिदिनको लागि म यसै वीरतामन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कुलप्रसाद सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद उद्घोषक महोदय यो समारोहका सभापतिज्यू आजका प्रमुख अतिथि माननीय सांसद पवित्र खरेलज्यू र जिल्ला सहकारी संस्थाका अध्यक्ष गणेश ढकालज्यू ड्यासमा आसीन सम्पूर्ण मान्यजन र सहकारी संस्था कर्णाली बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र विषयगत लेखा समिति र सम्पूर्ण संस्थाका विषयगत शाखाका प्रमुखज्यूहरू समितिका अध्यक्षज्यू लगायत सबै टिमलाई यो सहकारी संस्थामा आज वीरतामोड नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष र सरकार प्रमुखको तर्फबाट म यहाँहरूलाई स्वागत गर्न चाहन्छु धन्यवाद यसमा आज वास्तवमा सौभाग्यपूर्ण यो हामी आज विश्वको यो COVID-19 को महामारीले थला पारेको अवस्थामा सबैभन्दा धेरै
हाम्रो सहकारी संस्थालाई मार परेको मैले महसुस गरेको छु। कारण कति धेरै ठूलो संख्या चाहिँ हाम्रो सहकारीले ओगटेको रहेछ। वास्तवमा आजका प्रमुख अतिथि मान्यज्यूको यहाँ उपस्थिति रहेको छ, संघीय सांसद, जहाँ राज्यको सबै कुराको छिनोपानो गर्ने ठाउँमा रहनु भएको छ। म एउटा राज्यको वडाको वडा अध्यक्षको तर्फबाट सरकारको तर्फबाट म फेरि एउटा कुरा राख्न चाहन्छु। वास्तवमा राज्यलाई सहकारी संस्थाले कति ठुलो टेवा पुर्याएको रहेछ। आज बेरोजगारीको कुरादेखि लिएर एउटा सहकारी संस्थामा यत्रो ठुलो योगदान पुगेको मैले यो वडामा आएपछि यो तिन चार वर्षको दौडानमा मैले सबैभन्दा धेरै वास्तवमा सहकारीले ठुलो काम गरेको रहेछ। कति बेरोजगारीहरू दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्येक घर घरमा एउटा घर अर्को घर गर्दा गर्दै सबै घर घर जोडेर तेत्तिस हजार चौतिस हजारको संख्या एउटा सहकारी संस्थाले ओगटेको छ। त्यहाँभित्र कति ठुलो चाहिँ जोखिम पनि छ, कति लगानी गर्दाखेरि नउठ्ने अवस्था पनि होला। त्यसको लागि राज्यले हाम्रो जनस्तरबाट स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने पनि काम रहन सक्छ, यहाँहरूलाई सघाउ पुर्याउनु पर्ने हुनसक्छ। म वडाको तर्फबाट र स्थानीय सरकारको तर्फबाट म यहाँहरूलाई त्यस्तो केही सानो मसिनो सहयोगहरू गर्नु परेमा पूर्ण रूपमा साथ दिने वचन दिन चाहन्छु। अर्को मान्यज्यू यही हुनुहुन्छ, वास्तवमा एउटा सहकारी संस्थामा सयौँ संख्याको कर्मचारी अनि यत्रो तेत्तिस हजार अथवा लाखौँ सहकारी संस्थामा चाहिँ यसमा ओगटेको संस्था छ, जहाँ हामीलाई कति बेरोजगारीहरू विश्वमा बेरोजगारी भएर गइराखेको अवस्थामा सहकारीले 900 मैले अहिले यहाँ गणेश जिल्ला सुनेँ 900 हाहाकार हाराहारीमा जिल्लाभरिमा सहकारी संस्थाको संख्या रहेछ। त्यसमा केही घटबड होला। त्यत्रो संख्यामा राज्यलाई यत्रो ठुलो सहकारी संस्थाले यति ठुलो टेवा पुर्याएको छ र हाम्रो राज्यको तर्फबाट अहिलेको यो अप्ठ्यारो अवस्थामा केही सब्सिडीहरू केही दिनुपर्ने अवस्था राज्यले पर्यो भने पनि हामीले दिएर भए पनि सहकारीलाई अगाडि बढाउनको लागि मद्दत पुर्याउने गर्नुपर्छ पुर्याउनुपर्छ भनेर म मान्यज्यू मार्फत राज्यमा यो कुरा जाओस्। केही सहकारीहरूले राम्रो कमाई गरेको अवस्थामा हामीलाई पनि त फेरि फिडब्याक हामी फेरि त लिन सक्छौँ नि। त्यसकारण अप्ठ्यारो परेको अवस्थामा राज्यले सहयोग गर्ने र सजिलो भएको अवस्थामा राज्यलाई फेरि सहकारी संस्थाले दिनुपर्छ लिनुपर्छ भन्ने कुरा राखेर मलाई आज यहाँ बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा सहकारी कर्णाली सहकारी संस्थाको टिमलाई अध्यक्षज्यू लगायतलाई म धेरै धेरै धन्यवाद दिएर पूर्ण सफलताको शुभकामना दिएर बिदा हुन चाहन्छु। मेरो अन्य ठाउँमा पनि आज यो शनिबार भए पनि हामी वडाध्यक्ष यस्तो अप्ठ्यारो अवस्था रहेछ, कारण कहीँ बस्न नपाउने सुविस्ता पनि नपाइने बिरामी छुबन्ध पनि नपाइने कहीँ झमेला हुन्छ कहीँ समस्या परिराखेको हुन्छ। त्यसकारण म यहाँहरूलाई यिनै कुरा राखेर रा, पूर्ण सफलताको शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद वीरतम्बर वडा नम्बर चारका वडा सरकार प्रमुखज्यू, यहाँले आफ्नो गहन विचार राखेर जानुभएको छ। हामीलाई स्थानीय तहमा सहकारी कुनै पनि कार्य गर्नको लागि कुनै असहज भएमा आफूले सहज बनाइदिने सहयोग गरिदिने प्रतिबद्धता जनाएर हामी बिचबाट जानुभएको छ र वडा नम्बर चारमै हाम्रो त केन्द्रीय कार्यालय पनि रहेको हुनाले उहाँको सहयोग त हामीलाई निरन्तर नै चाहिने हुन्छ र उहाँको प्रतिबद्धतालाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ वडाध्यक्षज्यूलाई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा र अब हामीले कार्यक्रम यो अपाङ्गलाई सहयोग गर्ने अपाङ्गता सहयोग अन्तर्गत हाम्रो कर्णाली बचत तथा ऋण सहकारी संस्थालीका कर्मचारीको तर्फबाट एक दिनको तलब र सञ्चालक समितिको एक दिनको बैठक भत्ताबाट सृजित कोषबाट रु 20,000 रुपियाँ सहयोग गर्ने हामीले एउटा कार्यक्रम बनाएका छौँ र त्यस अन्तर्गत वीरतामोड स्वावलम्बन वीरतामोड अपाङ्गता स्वावलम्बन संस्था
वीरतामोड चार का प्रतिनिधिजीलाई यो सहयोग लिदिन यो ड्यासमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग हस्तान्तरण गरिदिनको लागि वीरतामोड वडा नम्बर चार का वडा अध्यक्ष ज्यू कुलप्रसाद संग्रौला ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर सबैले सम्मान गरौँ। अब हामीले छात्रवृत्ति कार्यक्रम अन्तर्गत हामीले छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। त्यसमा हाम्रो यस संस्थामा रहेका 33,959 सदस्य परिवारका आफ्ना विद्यार्थीहरूले उत्कृष्ट नम्बर ल्याएर उच्च शिक्षा हासिल गर्नको लागि यो छात्रवृत्ति दिने निर्णयका साथ हामीले त्यो व्यवस्था गरेका छौँ र त्यस अनुरूप हामीले दुईजना विद्यार्थी भाइ बहिनीलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ र त्यो नाम म यहाँ लिन चाहन्छु। सुरुङ्गा सेवा केन्द्र अन्तर्गत हुनुहुन्छ दुर्गा देवी मैनाली शिवाकोटीको छोरा सारण छ शिवाकोटीलाई, या उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ आमन्त्रण गर्न चाहन्छु र उहाँको आमा छोरानी दुवैजना आउनु भएको रहेछ, दुवैजनालाई यहाँ आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सहयोग हस्तान्तरण गरिदिनको लागि आजका प्रमुख अतिथि सङ्घीय सांसद माननीय पवित्र निर्मला खरेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यो सहयोग 50,000 रुपियाँ राशिको राखेका छौँ। सफल भूमिका साथ पानी बजाएर सम्मान गरौँ। यसै गरी वीरतामोड सेवा केन्द्रका टेकबहादुर खड्काको छोरा संस्कार खड्काज्यू र उहाँको पिता हुनुहुन्छ कि माता हुनुहुन्छ उहाँहरू पनि दुवैजनालाई यहाँ निम्त्याउँछौँ र उहाँको बुवा आउँदै हुनुहुन्छ र छोरा पनि आउनुभएको छ भने ल उहाँको बुवालाई पनि यो रु 50,000 छ यो राशि पनि 50,000 रुपियाँ राशि छात्रवृत्ति यो हस्तान्तरण गरिदिनको लागि आजका विशिष्ट अतिथि गणेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गणेश ढकालज्यूलाई सरी अब यस कार्यक्रम अगाडि बढाउने क्रममै आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनको लागि झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सहकारी महासङ्घका सदस्य सञ्चालक सदस्य समेत हुनुहुन्छ उहाँ। धन्यवाद छ कार्यक्रम सञ्चालक आदरणीय मित्र। यस कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 20 वार्षिक साधारण सभाको समापन समारोह हुनुपर्छ आज। समारोहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, मान्य सभासद एवं अन्तर्राष्ट्रिय सम्बन्ध समितिका आदरणीय संयोजकज्यू, यस वडाका आदरणीय वडाध्यक्षज्यू, संस्थाका सबै समिति उपसमितिका आदरणीय पदाधिकारी साथीहरू, मिडिया क्षेत्रका साथीहरू, कर्मचारी साथीहरू र यो साधारण सभा सम्पन्न गर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय
सदस्यजीहरूप्रति हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा असहज परिस्थितिमा छौँ, त्यसकारण पनि कार्यक्रमलाई संक्षिप्त रूपमा सक्नुपर्ने जिम्मेवारी हामी सबैको छ। त्यसो हुनाले म आज अत्यन्त संक्षिप्तमा आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। संस्थाको बारेमा यहाँ भनिराख्नु पर्दैन, झापाको एउटा अगुवा, नेतृत्वदायी, व्यवसायिक, वित्तीय रूपले आत्मनिर्भर, सदस्य सेवामा समर्पित, सामाजिक क्षेत्रमा सहयोगका निमित्त अगुवा, सरकारलाई समेत सहयोग गर्ने संस्थाको रूपमा परिचित स्थापित यो संस्था बनाउनु भएकोमा अध्यक्षज्यू मार्फत यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। यो कोभिडको असहज परिस्थितिमा सरकारलाई समेत करिब 9 लाख बेसीको सहयोग, सदस्यहरूलाई यहाँ अध्यक्षज्यूको प्रतिवेदनमा उल्लेख गरिए अनुरूपका सहयोग र सदस्यहरूलाई उद्यमशील बनाउनका निमित्त प्रयत्नशील यो संस्थाले जुन लक्ष्यका साथ अगाडि बढिरहेको छ, यो लक्ष्य पुरा गर्नका निमित्त यहाँहरू समयको सामूहिक प्रयत्नबाट प्रतिबद्धताबाट यो कार्य सम्पन्न गर्न यहाँहरूले सक्नुहोस् भन्दै यो महत्त्वपूर्ण कार्यक्रममा कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारी क्षेत्र चाहिँ वित्तीय हिसाबले मुलुककै 25% भन्दा बढी वित्तीय क्षेत्र ओगटेको यो क्षेत्र भए पनि जिडिपीमा यसको योगदान तुलनात्मक रूपमा थोरै छ, करिब 5% भनिएको छ। तथ्याङ्क अध्यावधिक भएको छैन, त्यसकारण अब सहकारी क्षेत्रको योगदानका विषयमा हामीले कति योगदान गरेछौँ भनेर त्यसको डाटा सङ्कलन गर्ने जिम्मेवारी हामी अभियानको तर्फबाटै लिनुपर्छ भनेर भर्खरै हामीले 2 गतेको राष्ट्रिय सहकारी महासङ्घको बैठकबाट त्यो एउटा नीति पास गरेका छौँ र त्यो जिम्मेवारी 1 वर्षभित्र हामी पुरा गर्दैछौँ। अर्को कुरा, सहकारी क्षेत्र बढी ऋण बचतमा गयो, ब्याङ्किङ व्यवसाय मात्रै गर्यो भन्ने किसिमको छ बजारमा, त्यो आक्षेप हामीलाई आउने गर्छ। तर त्यसको गहिराईमा त्यो प्रश्न राख्ने साथीहरूलाई उहाँहरू पनि पुग्न सक्नु भएको छैन, हामीले पनि यथार्थ के हो सबैलाई बताउन सकेका छैनौँ। हामी चाहन्छौँ सहकारी क्षेत्र उत्पादनशील क्षेत्रमा जोडियोस्, उत्पादनमा जोडियोस्, उद्योगमा जोडियोस्, शिक्षामा जोडियोस्, स्वास्थ्यमा जोडियोस्, ऊर्जामा जोडियोस्। तर अहिले तत्त्व क्षेत्रका कानुनी अडचनले गर्दाखेरि हामीले चाहेर पनि रोजगारी, प्रत्यक्ष रोजगारीको कुरालाई त हामीले कर्मचारीको रूपमा अगाडि बढाएकै छौँ, सदस्यलाई उद्यमशील बनाउनलाई कर्जा प्रदान गरेर स्वरोजगारीको सिर्जना गरेकै छौँ। तर त्योभन्दा बढी रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा जानका निमित्त करिब 36 वटा कानुनले हामीलाई बाधा पुर्याएको कारणले राष्ट्रिय सहकारी महासङ्घले ती कानुनहरू विज्ञले राखेर अध्ययन गरेर यो दफामा यो कुरा परिवर्तन भइदियो भने जान सकिन्छ भन्ने एउटा सुझाव दिएका छौँ। अर्को चाहिँ ती 36 वटा कानुनहरू संशोधन गर्नलाई हामीलाई समय लाग्छ भने यो अन्तर्राष्ट्रिय अभ्यास पनि छ। सहकारीले कम्पनी खोल्न पाउने भनेर एउटा मात्रै वाक्यांश कम्पनी सम्बन्धित कारणमा हामीले थप गर्न सक्ने हो भनेदेखि ती सबै मध्ये धेरै क्षेत्रमा जान सक्ने अवस्था हुने रहेछ, त्यसतर्फ पनि हामीले पहल कदमी गर्दैछौँ। अब उत्पादनसँग सहकारीलाई कसरी जोड्ने भन्ने कुरामा प्रत्यक्ष रूपमा सहकारीले त्यो काम उद्योग व्यवसाय सञ्चालन गर्न नपाउँदाखेरिको अवस्थामा पनि हामीले त्यसको अभ्यासलाई चाहिँ अगाडि बढाउनु छ। त्यो अभ्यास कसरी बढाउने, यत्रो जिल्लाका सबै क्षेत्रमा पुगेको कर्णाली सहकारी क्षेत्र, कर्णाली सहकारी संस्था, ती क्षेत्रका समुदायहरूसँग परम्परागत रूपमा
के कस्ता सिपहरु छन् त्यसलाई एउटा समूह बनाएर त्यसलाई अलिकति स्केल अप गर्दिने हो भने देखि हामीले सजिलै उद्यमशीलसँग जोड्न सक्छौँ। आज मात्रै आज बिहान मैले गोरीगंजको वार्ड नम्बर 1 मा त्यहाँको राजवंशी समुदायलाई जोडेर हातले भुट्ने भुजा मुरै भन्छौँ हामी त्यसको उद्योगको अहिले उद्घाटन गरेर आएको छु। त्यहाँ सहकारीका सदस्यहरू जोडिनु भएको छ, हामीले कर्जा प्रवाह गरेका छौँ। त्यो घर घरमा थोरै थोरै उत्पादन गरेर जाने अवस्था थियो भने उद्योगको रूपमा बजारीकरण गर्ने एउटा प्रक्रियाको त्यहाँ सुरुवात भएको छ। यी थुप्रै कामहरू छन्। हामी सजिलोका निमित्त हामीले हिजो जे अभ्यास गर्यौँ ऋण बचतको त्यो कामलाई हामीले अगाडि बढाइरहेका छौँ। राज्यले हामीलाई 6%भन्दा बढी ऋण र बचतको अन्तर नहुने गरी कारोबार गर्न भनेको छ। तर अहिले एभरेजमा झापामा हेर्ने हो भने 4% जतिको रेन्जमा सहकारी संस्थाले कारोबार गरिरहेका छन् र सदस्यलाई पनि लगानी गरेका आधारले अतिरिक्त लाभांश दिने कुरामा सफल भएका छन्, रोजगारी सिर्जना त गरिरहेकै छन्। तर त्योभन्दा बढी चाहिँ अब सहकारी क्षेत्रको लगानी हामीले उत्पादनसँग जोडेर त्योसँग जोडेर त्यसको औद्योगिकरणमा जाने अन्य क्षेत्रमा जाने बजार व्यवस्थापनमा जाने हो भने त्योभन्दा बढी लाभ लिन सक्छौँ। त्यसका प्रयत्न केही हामीले गरेका छौँ, यद्यपि अप्ठ्यारा छन्। यो गएको वर्ष सहकारी सिङ्गल एउटा सहकारीले त्यो प्रयत्न गर्न अप्ठ्यारो मानिरहेको बेलामा सहकारी अहिले हामीलाई धेरै सहकारी मिलेर पनि त्यो उद्योगमा बजारमा जान सकिने गरेको संरचनाको व्याख्या गरिदिएपछि हाम्रो प्रदेशमा दुधको पाउडर प्लान्ट स्थापना गर्ने र त्यसका बजारीकरणसँग सम्बन्धित सबै कुराहरू गर्ने उद्योग चलाउने गरिएको एउटा विस्तृत सङ्घ सगरमाथा नाम गरेर एउटा दर्ता गरिएको छ। त्यसमा झापाका पनि अर्थ सहकारी संस्थाहरू संलग्न हुनुभएको छ, उहाँहरू जोडिनु भएको छ। दोस्रो, यो महामारीकै बिचमा तरकारी किसानहरूसँग छ खेतमा, बजार बन्द छ, लिङ्क सबै टुट्यो, तरकारी बजार बारी नै कुहिएर जाने अवस्था सृजना भइसकेपछि हामी समेतको अगुवाईमा मोरङ जिल्लामा 500 ट्रकभन्दा बढी टमाटर मात्रै हामीले बजारमा पुर्याउनलाई सहयोग सरकारसँग समेत सहयोगबाट हामीले त्यो काम सम्पन्न गर्यौँ। त्यो गरिरहँदा त्यो बेलामा 40 रुपियाँ केजीले बिक्दै गरेको टमाटर हामीले त्यो काम सुरुवात गरेपछि उपभोक्ताले 20 रुपियाँमा पाउने अवस्था भयो र किसानहरूले 5 रुपियाँमा पनि टमाटर नबिक्ने अवस्था आइरहँदाखेरि त्यो कम्तीमा 10 रुपियाँ मूल्यमा किसानहरूले त्यो पैसा पाउने अवस्थाको सृजना गर्यौँ। त्यो सम्भव हुँदो रहेछ। त्यही प्रेरणाबाट विराटनगरमै रहने गरी तरकारीको थोक बजार सञ्चालन गर्ने गरी तरकारी सम्बन्धीको एउटा विस्तृत सङ्घ पनि हामीले गत वर्ष नै गठन गरेका छौँ। तर त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन अहिले पनि सकिरहेको छैनौँ। नेपालको बजार चाहिँ एकदमै थोरै व्यापारीहरूको मुठीमा रहेछ। हामीले तरकारी बेच्नलाई तरकारी किन्नुपर्छ, किन्दा सबै खाले वस्तुको व्यवस्थापन गर्नु पर्यो। अहिले पनि कतिपय चिजहरू त इन्डियाबाट ल्याउनुपर्छ, हामीसँग पैसा छ बोकेर जान्छौँ। व्यापारीहरू इन्डियन व्यापारीहरूले हामीलाई डाइरेक्ट बिलिङ नगरिरहँदाखेरि हामीले यहीँका व्यवसायीहरू मार्फत उहाँहरूलाई समेत मार्जिन दिएर मात्रै अहिले त्यो चाहिँ कतिपय लसुन आलु जस्ता प्याज जस्ता चिजहरू चाहिँ त्यसको कामलाई अगाडि बढाइरहेका छौँ। यद्यपि यो जालोलाई हामीले तोड्नु छ, तोड्नुपर्छ। त्यसका निमित्त हामीले सहकारी एक्लै पनि नसक्ने अवस्थाको सृजना भइसकेपछि निजी सहकारी साझेदारीको अवधारणा जो राज्यले पनि स्वीकारेको छ, संविधानले पनि बोलेको छ, सहकारी अभियानले पनि अहिले आएर त्यसलाई अगाडि बढाउनका निमित्त प्रयत्न गरिरहेको छ। निजी सहकारी साझेदारीको अवधारणाबाट नेपालको जुन बजार संरचना छ, हाम्रा उत्पादनहरू चिजै बजारमा पुग्न समस्या छ, उपभोक्ताले बढी मूल्य तिरिराख्नु परेको छ, यसलाई छुट्टै एउटा बजार संरचना निर्माण गर्ने काममा पनि सहकारी अभियानलाई जुट्नु पर्ने लाग्नुपर्ने, सहकारी अभियान कर्मीहरू लाग्नुपर्ने, निजीको स्वरूप तयारी गर्नका निमित्त अभियान कर्मीबाटै त्यो संरचना तयार गर्ने, त्यसपछि सहकारीसँग सहकारीलाई अगाडि बढाउने भन्नेतर्फका कामहरू पनि हामीले सुरुवात गर्न लागेका छौँ। त्यसो हुन सक्यो भने चाहिँ
अहिले केही सहकारीहरूले चक्राबन्दी खेतीको अभ्यास गरेका छन्। असफल त भन्दिनँ म, तर सरकारको सहयोग बन्द हुँदाखेरि त्यो के हुन्छ भन्ने कुरा चाहिँ एउटा बिग क्वेसन अहिले पनि छ। निरन्तर सहयोगबाट ती कामहरू अगाडि बढिरहेका छन्। यो बेलामा हामीले इन्डियामा अभ्यास गरे जस्तो कन्ट्र्याक्ट फार्मिङ, हाम्रो बजारलाई आवश्यक पर्ने जति चिजवस्तुहरू चाहिँ हाम्रा सदस्यहरू सहकारी मार्फत सम्झौता गरेर यो उत्पादन यो मूल्यमा यति खरिद गर्छौँ भन्ने ढङ्गले हामीले अगाडि जाने भने त्यो कन्ट्र्याक्ट फार्मिङको विधिबाट चाहिँ हामीले सजिलै गरी किसानको उत्पादन सदस्यको उत्पादनलाई बजारसम्म ल्याउने सही मूल्य दिने गर्न सक्ने रहेछौँ। यो गर्नलाई पनि हामीलाई गाह्रो चाहिँ छ। यो वर्ष सरकारले धानको समर्थन मूल्य तोक्यो अनि त्यो चाहिँ सहकारीले मात्रै किन्न पाउने गरेको विधि समेत व्यवस्थापन गऱ्यौँ हामीले। यही वृत्तावनमा पनि त्यसको एउटा छलफल भएको थियो। छलफल हुँदाखेरि हामीले माननीय मन्त्रीज्यूबाट आश्वासन के पाएका थियौँ भनेदेखि यो वर्ष सहकारीले त्यो नगरेको काम हुनाले हामीसँग पर्याप्त गोदाम छैन, त्यस कारण गोदामको व्यवस्थापन हुनुपर्छ भनेका थियौँ। खाद्य गोदामको व्यवस्थापन गर्न पहल कदम लिने कुरा गर्नुभएको थियो। बजार मूल्यमा अन्तर भयो भने हामी मिललाई धानभित्र सक्थ्यौँ, त्यतिखेर सरकार लिनुपर्छ भनेको थियौँ, सरकार लिन्छ भनेर भन्नुभएको थियो। हामी धेरै पटक मन्त्रालयमा गयौँ, अहिले 600-700 जति प्रति क्विन्टल बजार मूल्य घटिन्छ। हामीले सरकारसँग लिखित रूपमा हामीले किनेको धान किन्नका निमित्त सम्झौता गर्न खोज्यौँ, तर त्यो सम्झौता हुन सकेन। केही जिल्लाहरूमा पश्चिम तटतिर सहकारीले धान किनिसकेका छन्, त्यो के गर्ने भन्ने समस्या छ। झापामा पनि दर्जनभन्दा बढी सहकारी संस्थाले धान किन्नका निमित्त हामी तयार छौँ भनेर योजना पेस गरेको अवस्था थियो, तर योजना पेस गर्दा गर्दै पनि सदस्यले जम्मा गरेको पैसाले कारोबार गर्दाखेरि प्रत्यक्ष रूपमा घाटा हुन्छ भनेर देख्दा देख्दै लगानी गर्न सक्ने अवस्था भएन। यसबाट फेरि के हुने भयो भन्दाखेरि सहकारीलाई हामीले अवसर चाहिँ दिएका थियौँ, तर सहकारीले गर्न सक्ने रहेनछ भन्ने किसिम कुराको एउटा सन्देश पनि जाने अवस्था भएको कारणले अहिले पनि पश्चिम नेपालतिर चाहिँ धान सबैले बेचिसके, पूर्वी तराईतिर चाहिँ अहिले पनि बेच्ने क्रम भएको हुँदाखेरि हामीले केही गर्न सक्छौँ कि भनेर प्रयत्न गरिरहेको अवस्था छ। अब हामीले कार्यक्रम बनाउँदा यी कुरालाई चिर्ने गरी एकपटक हामीले घाटा सहने हो भने पनि, थोरै सहने हो भने पनि अर्को पटकबाट चाहिँ ती कुराहरू हामीले प्राप्त गर्न सक्ने रहेछौँ। जस्तो एउटा उदाहरण, एनएमसी सहकारीले उपभोक्ता पसल सुरु गर्यो, जहाँ जहाँ सुरु गरेको छ आसपासको मूल्य नियन्त्रण भएको छ, त्यो पसलले तत्काल अहिले फाइदा त धेरै लिन सकेका छैन, फाइदा भएको छैन, सुरुवात गर्ने बित्तिकै फाइदा पनि हुँदैन, तर बजारको मूल्य नियन्त्रण चाहिँ भएको छ। हामीले अलि आँट गरेका छौँ, यो साल सरकारले तोकेकै मूल्यमा सबै सहकारीले धान किनिदिएको भएदेखि त्यो मूल्य स्थापित हुन्थ्यो, त्यो स्थापित गर्न सकेनौँ। यद्यपि हामी सरकारले अब लोकै गाउँ सबैको समर्थन मूल्य तोक्दैछ, हामी सहजीकरण गर्ने प्रक्रियामा निरन्तर लागिरहेका छौँ, र यी क्षेत्र अब हाम्रो कार्यक्षेत्र हो। नीतिगत रूपमा यो सहकारीले पनि भोलिका दिनमा यस्ता कामहरूमा अगाडि बढ्न पर्छ भन्ने कुराको एउटा नीतिगत निर्णय तपाईँहरूले गरेर जानुभयो भने सञ्चालक समितिले ती कामलाई अगाडि बढाउन सक्छ। कतिपय कामहरू गर्दा गर्दै हामीले चाहेको जति प्रतिफल प्राप्त गर्न नसकौँला, तर मनसाय चाहिँ के हो, हाम्रो मनसाय चाहिँ असल छ भनेदेखि हामीले एक दिन सफलता प्राप्त गर्छौँ भन्ने ढङ्गले सदस्यहरूलाई बुझाउन र बुझ्न जरुरी छ। आज यहाँ सदस्यजीहरू पनि हुनुहुन्छ, यो सहकारीमा लागिसकेपछि हाम्रो मनसाय के हो, चाहिएको बेला ऋण लिने मात्रै हो भनेदेखि त्यो मनसायलाई अब बदल्नु जरुरी छ। चाहिएको बेला ऋण लिने तर भरसक उद्यमशील क्षेत्रमा जाने भन्ने ढङ्गको असल एउटा मनसाय हामीले राख्नुपर्छ। ऋण लिने अनि कमाएर नियमित रूपमा कर्जा तिर्ने भन्ने किसिमको असल मनसाय सदस्यले राखिदिनुपर्छ। अलिअलि त्यो समस्या देखियो प्रतिवेदनमा, भने त्यो सबै ब्याज उठेको छैन, अहिले पनि त्यो समस्या छ, थुप्रै सहकारीको समस्या छ, तर हामी जहाँ रहन्छौँ रहेको बेला 100% त्यही ठाउँको लागि हाम्रो विवेक बुद्धि प्रयत्न हामीले लगाउँछौँ कि लगाउँदैनौँ। हामी अहिले यहाँ छौँ, यति धेरै सदस्यहरू हुनुहुन्छ, यो संस्थालाई सफल ढङ्गले अगाडि बढाउनका निमित्त तपाईँहरूले 100% दिनुभयो भने मात्रै तपाईँहरूको सुझाव प्राप्त हुने हो, सुझाव सकारात्मक ढङ्गले प्राप्त हुने हो। हामीलाई कतिपय अवस्थामा प्रश्न गर्न सजिलो हुन्छ,
तर हामीले के सँगसँगै बिर्सिनु हुँदैन, हामीले प्रश्न गरिरहेका छौँ, त्यहाँ समस्या देखिरहेका छौँ भनेदेखि विकल्प समाधानको उपाय बाटो सुझाव यो हुनसक्छ भने पनि दिनुपर्छ। प्रश्न उठाउने मान्छेले त्यो कुरा हामीले गर्दिने हो भनेदेखि हामीले समाजलाई, सहकारीलाई, हाम्रै परिवारलाई पनि सही ढङ्गले अगाडि बढाउन सक्छौँ, त्यसतर्फ हामीले लाग्न जरुरी छ। हामी परिवर्तन भएका छैनौँ, हामी धेरैजसो नेपालीहरू, हामी आफै पनि, हामी जुन संस्थामा रहन्छौँ, हाम्रो जिम्मेवारी कहिलेकाहीँ गर्दा गर्दै बिग्रिन्छ, अनिखेर त्यस पछाडि त्यो चाहिँ सामु रूपमा गरिएको हुन्छ। अनि इन्डिभिजुअल एउटा म पर्सनले चाहिँ के गर्छु भन्दाखेरि मेरो समूहको साथीले गर्दा भएन भनेर हाम्रो ठड्याउँछु, यो हाम्रो भाँच्ने काम हामीले सुरु गर्नुपर्छ। त्यसमध्येको जिम्मेवारी हामीले कति लिने हो भन्ने कुरा हामीले अम्लो नठडे भाँचेर काम गर्न सुरु गऱ्यौँ भने तपाईँले यो लिएको लक्ष्य जे छ यो सामान्य ढङ्गले तपाईँले प्रस्तावित गरेको समयभन्दा अगाडि नै पुरा गर्न यहाँहरूले सक्नुहुन्छ। त्यो अभ्यासलाई अब हामी सहकारीमा अगाडि बढाउन जरुरी छ, हामी आफै रूपान्तरण हुनु जरुरी छ। हामी सदस्य र संस्था सञ्चालकहरू कर्मचारीहरू रूपान्तरण भयौँ भने यो संस्थालाई त्यस्तै सहकारी अभियान सबैलाई हामी उत्पादन र बजारसँग जोड्न सक्छौँ र त्यस कुराले गर्दाखेरि हामी ऋण लगानीको भन्दा अन्य उद्यममा जान सक्यौँ भनेदेखि बढी प्रतिफल प्राप्त गर्न सक्छौँ। बढी प्रतिफल, बढी आम्दानी प्राप्त गर्दाखेरि सदस्यहरूलाई लगानी गर्दै गरेको ब्याजको जो अन्तर छ त्यसलाई सरकारले छ भनेर के हो र हामी दुईटै गर्न सक्छौँ नि त, त्यो अभ्यास छ। कतिपय मुलुकहरूमा ऋण र बचतको बिचमा 1% बढीको अन्तरै हुँदैन सहकारीमा, उनीहरूको किन हुँदैन भन्दाखेरि 50%भन्दा बढी पुँजी चाहिँ उद्योग र व्यापारमा लगानी गरेको हुन्छ। अब हामीले त्यो बाटोतर्फ जाने गरी हाम्रा रणनीतिहरू कार्ययोजनाहरू बनाउन जरुरी छ। हिजो हामीले अभ्यास गरेनौँ ठिकै छ, आजको दिनमा अभ्यास गर्नु पूर्व 8 गर्ने चाहिँ एउटा हामीले कोसिस गर्नुपर्छ। 8 गरियो भने त्यो सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा राख्दै यो सहकारी लगायत झापाका सबै सहकारी संस्थाहरूलाई अगाडि बढ्न बढाउनका निमित्त राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट, जिल्ला सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीले जे सहयोग गर्नुपर्ने हो त्यो सहयोग हिजोका दिनमा पनि थियो र त्यो निरन्तर रहनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र इन्डिभिजुअल संस्थाका लागि के गर्न चाहन्छु भने यो संस्था झापाको तेस्रो अगुवा संस्था हो, हामी तेस्रो हौँ भने धेरै प्रयत्न गरेर मेहनत गरेर हामी तेस्रो भएका छौँ। अब यो तेस्रोको गहिरा बचाउनका निमित्त चाहिँ अहिले गरिरहेका संस्थाका कार्यक्रमभन्दा माथि उठेर अर्को एउटा परिचय हाम्रो के हुनसक्छ यो यहाँहरूले सोच्न जरुरी छ भन्ने कुरा राख्दै म यहाँहरू सबैमा यो 20 वार्षिक साधारण सभा र 21 यहाँहरूको स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भन्ने टुङ्ग्याउँछु। धन्यवाद, जय सहकारी। धन्यवाद राष्ट्रिय सहकारी महासङ्घ सञ्चालक तथा झापा जिल्ला सहकारी सङ्घका श्रद्धेय अध्यक्ष गणेश ढकालज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखेर जानुभएको छ। यहाँले देखाएको बाटोलाई, यहाँले दिएको मार्ग निर्देशनलाई हामी प्रतिपालन गर्नेछौँ, गराउनेछौँ। सकेसम्म त्यसमा पनि झापा जिल्लाको छात्र सङ्गठन सहकारी सङ्घकै अध्यक्ष हुनुहुन्छ, यहाँ त हाम्रो सहकारीको अभिभावक हो। हामीले कुनै पनि काम गर्नु पर्दाखेरि पनि झापा जिल्ला सहकारी सङ्घसँग सल्लाह गर्नुपर्छ, सुझाव लिनुपर्छ, सहकार्य गर्नुपर्छ र मात्रै हामी अघि बढ्न सक्छौँ। र यहाँले अभिभावकत्व गरिरहनु भएको छ, अझै जिम्मेवारीपूर्वक गर्ने गहन विचार राखेर जानुभएको छ र यहाँलाई कर्णाली साकोसको तर्फबाट मुडी मुडी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो खुल्ला सत्रको कार्यक्रम आजका हाम्रा प्रमुख अतिथि माननीय पवित्र निरौला खरेलज्यूबाट भइसकेपछि पहिलो सत्र समापन हुनेछ र यो समापनसँगै हामीले चियापान खाजाको व्यवस्था गरेका छौँ। सो खाजा चियामा यहाँहरू पनि उपस्थित भएर हामीलाई हौसला बढाइदिनको लागि यहाँहरूसँग विनम्रपूर्वक अनुरोध गर्दछौँ र यहाँहरू पनि शरीक भइदिनु होला र झापा जिल्लाकै महिला नेत्रीको रूपमा सुपरिचित
महिला नेत्री पनि हुनुहुन्छ आजको प्रमुख अतिथि। सहकारी संस्था भनेको त यस्तो हो, त्यसमा पनि यो लघु वित्तसँग हामी प्रत्यक्ष सरकारवाला सहकारी संस्था हो, यसमा महिलाहरुको 80% सहभागी हुन्छ र यो महिलाहरुलाई यहाँको सुझाव अनिवार्य आवश्यक छ। राज्यले लिएको अभिलम्बन धारणा के छ सहकारी प्रतिको र भविष्यमा के गर्ने कसरी जाने भन्ने आफ्ना महत्त्वपूर्ण विचार सहित यहाँले दिने सुझावलाई हामी पालना गर्ने पनि प्रतिबद्धता गर्दै यहाँको आफ्नो महत्त्वपूर्ण विचार र भनाइ राखिदिनलाई आजका प्रमुख अतिथि माननीय पवित्र निरौला खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रमका सञ्चालक ज्यू। आजको यस 20 साधारण सभा, कर्णाली पत्र तथा ऋण सहकारी संस्थाको 20 साधारण सभा तथा 21 वार्षिक उत्सव सभाका सभाध्यक्ष महोदय, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष ज्यू, यसै गरी कार्यक्रममा विशिष्ट अतिथिकै रूपमा पाल्नुहुने यसै वार्ड वृत्तमोड नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष ज्यू, कार्यक्रममा अतिथिका रूपमा पाल्नुहुने सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू र यस कर्णाली बचत तथा ऋण सहकारी संस्थाको यस 20 साधारण सभामा सहभागी हुनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरूमा म हार्दिक अभिवादन नमस्कार टक्र्याउँछु। आज यो 20 साधारण सभामा सम्बोधन गर्न पाउँदा म अत्यन्तै हर्षित छु, खुसी भएको छु र सर्वप्रथम त म आयोजक महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। भनिन्छ अवस्था अनुसारको व्यवस्था, अवस्था अनुसारको व्यवस्था मानिसले आफै गर्नुपर्दछ। अहिले विश्व नै एउटा कोरोना भाइरस COVID-19 को महामारीमा संक्रमित भइरहेको यस्तो अवस्थामा यति धेरै शेयरधनी सदस्यहरू रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्था, जसबाट चाहिँ प्रतिनिधित्वको रूपमा सानो संख्यामा सहभागी भएर एउटा महत्त्वपूर्ण साधारण सभा सम्पन्न गर्नका लागि जो जुट्नु भएको छ, यो अवस्था अनुसारको व्यवस्था हो भन्न म चाहन्छु। यसर्थ सानै संख्याको उपस्थिति प्रतिनिधित्व भएर पनि एउटा ठुलो जुन कर्णाली बचत तथा ऋण सहकारी संस्थाको एउटा परिवार छ, यो सबै परिवारलाई उन्नतिको शिखरमा अगाडि बढाउनका लागि, सामाजिक सुधारका लागि र हरेक क्षेत्रको उन्नति र प्रगतिका लागि जुन भावना बोकेर र यो संस्थालाई एउटा विशिष्टकृत रूपमा अगाडि बढाउनका लागि यहाँहरू सहभागी हुनुभएको छ, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकारी संस्था भन्ने बित्तिकै यो एउटा प्राचीन कालदेखि चल्दै आएको हो, हिजैदेखि हामी सहकार्य गर्थ्यौँ, तर आजको जस्तो विधिवत रूपमा वैज्ञानिक ढङ्गले पारङ्गत ढङ्गले पारदर्शी ढङ्गले हिजो गर्न सकिएको थिएन। हिजोको अवस्थामा के थियो त भन्दा अर्म पर्मको कुराहरू हुन्थ्यो, त्यसै गरी धर्म ढिकुटी राख्ने कुराहरू हुन्थ्यो, गुठी राख्ने कुराहरू हुन्थ्यो र यसरी पनि हामी एक आपसमा साथ सहयोग गर्दै सहकार्य गर्दै आएका हौँ। हाम्रो पुर्खाको पालादेखि नै यो किसिमको एउटा सहकार्य हामी अगाडि बढाउँदै आएका हौँ र हिजो हामी आफ्ना बिहे वर्तमान पूजा आजा पुराणमा चाहिँ आफूलाई गर्जो टार्नका लागि जुन सहयोग हामी लिने गर्थ्यौँ, लिने र दिने कामहरू चाहिँ समाजमै भएका व्यक्ति व्यक्तित्वहरूबाट हामी यो लिने र दिने काम गर्थ्यौँ। त्यसै गरी मानिसमा समाजमा आइपर्ने विभिन्न खालका समस्याहरू, बिरामी पर्दाको समस्या होस्, मृत्यु संस्कारमा गर्नुपर्ने समस्या होस्, यस्ता समस्यामा गर्जो टार्नका लागि हामीलाई धेरै कठिनाइहरू पर्थे। यस्ता कठिनाइका घडीहरूमा पनि हामी यसै गरी सहकार्य गर्दै एउटा प्राचीन कालदेखि नै पुर्खाको पालादेखि नै हामी यो काम गर्दै आयौँ र अहिले आएर वैज्ञानिक तवरबाट
पारदर्शी ढंगले एउटा राज्यले पनि कानून निर्माण गरिकन नियमावली विधि विधान बनाइकन हामीले अहिले हाम्रा सहकारीहरूलाई व्यवस्थित ढंगले अगाडि बढाउँदै लगिरहेका छौँ र अहिले त राज्यले पनि तीन खम्बे अर्थनीति भन्दा चाहिँ भनेको छ सहकारी निजी र सरकारी यो तीनटा शक्ति मिलेर अथवा यो तीन तह मिलेर एउटा राज्यलाई परिचालन गर्नका लागि र यो समाजलाई विकसित गरेर अगाडि लैजानका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ र अहिले हाम्रो समाजमा वास्तवमा विभिन्न किसिमका समस्याहरू विभिन्न किसिमका अप्ठ्याराहरूलाई टार्नका लागि र त्यो समस्यासँग चाहिँ जुझेर अगाडि जानका लागि सहकारीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र यो सहकारी अघि नै सहकारीका क्षेत्रमा लामो समयसम्म चाहिँ अनुभव प्राप्त गर्नुभएको र अहिले पनि सहकारीका क्षेत्रमा काम गर्दै एउटा अब्बल सहकारीको रूपमा स्थापित गरेर झापा जिल्लालाई नै हाँकेर अगाडि जानुभएको सहकारी झापाका अध्यक्षले धेरै कुराहरू बताउनु भएको छ हामीलाई र उहाँले भन्नुभएको छ वास्तवमा यो एउटा बचत तथा ऋण सहकारी मात्रै नभएर बचत गर्ने र ऋण प्रवाह गर्ने मात्रै नभएर यसले एउटा उद्योग स्थापना गर्ने यसले स्थायी किसिमको जुन सेवा दिने जनतालाई सेवा दिने किसिमको र तमाम समाजमा रहेका हामी सामाजिक प्राणीहरूलाई अगाडि बढाउनका लागि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने त्यस्तो उद्योग स्थापना गर्नका लागि पनि यसले काम गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले जुन जानकारी लिइसकेका छौँ र यहाँ जो जति पनि शिवभनी महानुभावहरू हुनुहुन्छ यो सहकारीलाई कसरी अगाडि बढाएर लिएर जाने भन्ने सन्दर्भमा यहाँहरूले अहोरात र सोच्नु भएको छ भन्ने मलाई लाग्छ र यो सहकारीलाई कसरी अगाडि बढाउँदाखेरि हाम्रो समाजमा एउटा अब्बल दर्जाको काम गर्न सकिन्छ भन्ने खालको जो यहाँहरूले अध्ययन गरिराख्नु भएको छ र अध्ययनका साथसाथै काम पनि अगाडि बढाइराख्नु भएको छ भन्ने चाहिँ मलाई लाग्दछ यसर्थ म के भन्न चाहन्छु भने अहिले भएका हाम्रा सहकारीहरूले जो राज्यलाई यति ठुलो योगदान दिएको छ यति ठुलो सहयोग गरेको छ साँच्चै नै सहकारी सहकारीकै रूपमा काम गर्दै अगाडि बढेको छ यसर्थ आज राज्यले मात्रै पनि सबै कामहरू गर्न सक्दैन र राज्यलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि राज्यलाई ठिक ट्र्याकमा अगाडि बढाउनका लागि सहकारीको अथवा समाजमा हामी बस्ने प्रतिष्ठित व्यक्तित्वहरूको एउटा समाजका जानकार व्यक्तित्वहरूको पनि उत्तिकै दायित्व हुन्छ यसैले हामीले हाम्रो दायित्वलाई वहन गर्दै अगाडि गएको खण्डमा हामीले राज्यलाई पनि ठिक ठाउँमा अगाडि बढाएर हिँडाउन सक्छौँ र हाम्रो समाजलाई पनि एउटा रूपान्तरण हामी गर्न सक्छौँ यसैले हाम्रो समाज रूपान्तरण गर्नका लागि आज सहकारीको माध्यमबाट जुन काम गर्नुभएको छ यहाँहरूले अत्यन्तै उदाहरणीय काम गर्नुभएको छ प्रशंसनीय काम गर्नुभएको छ म मुक्त कण्ठले यहाँहरूले गर्नुभएको कामप्रति म आभार प्रकट गर्न चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु आजको यस 21 वार्षिक उत्सवका दिन अथवा साधारण सभाका दिन यहाँहरूले जुन यो समाजलाई अगाडि बढाउनका लागि परिष्कृत गर्नका लागि काम गर्नुभएको छ अपाङ्गता भएका हाम्रा व्यक्तित्वहरूलाई उहाँहरूलाई हीनता बोध नहोस् भन्नका लागि उहाँहरू अपाङ्गता भएर पनि समाजका लागि केही देन दिन सक्नुहोस् भनेर उत्साह दिनका लागि प्रेरणा दिनका लागि यहाँहरूले आज सम्मान गर्नुभएको छ सम्मान स्वरूप जो कर्मचारी मित्रहरूले एक दिनको जुन तलबै काटेर यहाँका समितिका सदस्य मित्रहरूले एक दिनको भत्तै काटेर जुन सहयोग गर्नुभएको छ यो सहयोग चान्चुने सहयोग होइन र यस्तै सहयोगहरूबाट यस्तै प्रेरणाका कुराहरूबाट नै समाजले केही सिक्ने र केही दिने हो यो अत्यन्त महत्त्वपूर्ण काम छ त्यसै गरी छात्रवृत्तिको क्षेत्रमा यहाँहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ जो सारङ्गत शिवाकोटीलाई यहाँहरूले छात्रवृत्ति दिनुभएको छ त्यसै गरी संस्कार खड्का यी दुवै भाइहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँहरूले एउटा शिक्षाका क्षेत्रमा अगाडि जानका लागि यो सहकारी संस्थाले यहाँहरूलाई जुन सम्मान गरेको छ यो सहकारी संस्थाले गरेको सम्मानलाई उच्च मूल्याङ्कन गर्दै
आफ्नो अध्ययनको क्षेत्रलाई अझ अगाडि बढाएर भोलिका दिनमा पनि यो समाजबाट सम्मानित हुने किसिमको काम गर्न सक्नुहुनेछ र त्यो पथमा अगाडि बढ्नुहोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसका साथै म यस सहकारीले जुन गरेको जुन साथ सहयोग छ, गरेको सम्मान छ, हुन त यसो हेर्दा 50,000 रुपियाँ आजको लागि केही होइन, तर त्यो 50,000 रुपियाँ आजको लागि फेरि केही हो, किनभने यसले एउटा सम्मान दिएको छ। त्यति मात्रै होइन, नहुनेहरूको लागि हाम्रो जस्तो एउटा चाहिँ गरिब बुढो विभिन्न समस्याबाट हामी प्रताडित छौँ, हाम्रा लागि 50,000 रुपियाँ भनेको महत्त्वकै कुरो हो। यसैले यस्तो किसिमको साथ र सहयोगले राशि सानो होला तर यसको इज्जत ठुलो छ, यो ठुलो इज्जतलाई मनन गरिकन लिने दिने दुवैले पक्कै पनि गम्भीरतापूर्वक यसलाई लिनुभएको छ भन्ने मलाई लागेको छ र सहकारी संस्थालाई म भन्न चाहन्छु, भोलिका दिनमा यस्तै उत्कृष्ट व्यक्तित्वहरूलाई सम्मान गर्नुहुनेछ। त्यो महिलाको क्षेत्रमा हुनसक्छ, त्यो कर्मचारीको क्षेत्रमा हुनसक्छ, त्यो व्यापारी व्यवसायका क्षेत्रमा हुनसक्छ, त्यो डाक्टर वकिलको क्षेत्रमा हुनसक्छ, अथवा समाजलाई महत्त्वपूर्ण देन दिने त्यस्तो व्यक्तित्वको लागि हुनसक्छ। यस्ता हरेक क्षेत्रमा यहाँहरूले प्रोत्साहन गर्दै अगाडि जानुभयो भने अवश्य पनि एउटा राम्रो ढङ्गले चाहिँ एउटा सहकारी संस्थालाई स्थापना गरेर स्थायित्व प्रदान गर्न सक्नुहुनेछ। सहकारी संस्थाको उद्देश्य नै के हो त भन्दा, वास्तवमा सहकारी संस्था पुँजी आर्जन गर्ने थलो मात्रै होइन। पुँजी त व्यक्तिगत ढङ्गले व्यवसायले पुँजी आर्जन गर्छ, सेवा त सामाजिक संस्थाले सेवा मात्रै गर्छ, एउटा व्यक्तिले एउटा व्यवसायीले पुँजी आफ्ना लागि मात्रै आर्जन गर्छ, एउटा सामाजिक संस्थाले सेवा गर्छ, तर यो सहकारी संस्था यस्तो हो कि यसले सेवा र पुँजी यी दुईटै कुरालाई समान्तर ढङ्गले मिलाएर लैजाने र यो समाजलाई परिवर्तन गर्नका लागि समाजमा भएका गलत कुराहरूलाई चिर्दै राम्रो कुरालाई स्थापित गरेर लानका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र यहाँ त हामी सबैजना मिलेर सहकार्य गरेर एउटा संस्था निर्माण गरेका छौँ र यो संस्थाले वास्तवमै धन आर्जन गर्ने, पुँजी आर्जन गर्ने, वित्तीय लाभको लागि मात्रै काम नगरेर यसले समाज रूपान्तरणका लागि काम गर्नेछ। यसले वातावरणीय रूपमा एउटा स्वच्छ वातावरण स्थापित गर्ने काम गर्नेछ। यसले समाजमा भएका कुरीति कुसंस्कारलाई अन्त्य गर्ने काम गर्नेछ। यसले हाम्रा शेयर धनीहरूलाई, शेयर सदस्यहरूको आर्थिक रूपमा समृद्ध बनाउनका लागि यसले काम गर्नेछ। सामाजिक रूपमा स्थापित गर्नका लागि यसले काम गर्नेछ। सिप विकासका लागि यसले काम गर्नेछ र यसले वास्तवमा हाम्रै क्षेत्रमा भएका, हाम्रै ठाउँमा भएका सिपहरूलाई अगाडि देखाउँदै त्यसको उच्च सम्मान गर्दै त्यही सिपबाट चाहिँ हामीले आय आर्जन गर्ने कामतर्फ चाहिँ स्थापित गरेर चाहिँ हामी अगाडि जानेछौँ। हामीसँग लुकेर बसेको सिपलाई आज बाहिर प्रचारमा ल्याउनु पर्नेछ, त्यो सिपबाट मुनाफा कमाउनु पर्नेछ, त्यो मुनाफाबाट यो समाजलाई अगाडि बढ्नका लागि एक तह भए पनि एउटा इँटा थप्नु पर्नेछ र त्यो सब काम गर्नका लागि हामी सहकारी गर्दै चाहिँ, सहकार्य गर्न चाहिँ आज हामी अगाडि बढेका छौँ। यसैले म यहाँहरूलाई भन्न चाहन्छु, हिजो हामीले सहकारी निर्माण गरिरहँदा होला कर्णाली बचत सहकारी पनि हिजो 25 जनाको सानो सदस्य सङ्ख्याबाट स्थापित गर्नुभयो होला, हुँदै हुँदै आज यति धेरै 33,900 अथवा 59 को सङ्ख्यामा चाहिँ आज हुनुभएको छ। यसलाई तुरुन्तै यसको सङ्ख्या वृद्धि गरेर जाने चाहिँ सोच बनाइराख्नु भएको छ भने यसरी दिन प्रतिदिन यसको सङ्ख्यामा पनि वृद्धि गर्दै हुनुहुन्छ भने यसका साथसाथै यसको सेवामा पनि वृद्धि गर्दै गरिराख्नु भएको छ। आज धेरै धेरै कर्मचारीहरूलाई चाहिँ सेवा दिनुभएको छ, सेवा गर्ने अवसर प्रदान गर्नुभएको छ, रोजगारी दिनुभएको छ। यसै गरी हिजोको अवस्थाबाट आज निकै अगाडि बढिसक्नु भएको छ। हिजो एउटा समस्या पर्ने बित्तिकै अब कसरी त्यो समस्या टारौँ भन्ने समस्या थियो भने आज त्यसमा चाहिँ आत्मबल बढेको छ, एउटा हिम्मत आएको छ, मेरो सहकारी संस्था छ त्यसबाट म केही गर्न सक्छु भन्ने चाहिँ एउटा साहस बढेको छ। र अब यतिले मात्रै हुँदैन, समयको फर्को सँगसँगै परिवर्तन सँगसँगै हामीले हाम्रा जिम्मेवारीहरू, हाम्रा कामहरूलाई पनि परिवर्तन गर्दै चाहिँ लैजानुपर्ने हुन्छ। बचत र ऋण प्रवाह गर्ने मात्रै हाम्रो महत्त्वपूर्ण काम होइन, यसलाई उद्योगको रूपमा अब स्थापित गर्नुपर्छ।
उद्योग रूप में स्थापित करना का लगी हमी सहकारी मत संभव छेन हमी सरकारसंग जो हमी जोड़ सकता हमी निजी संस्थासंग हमी जोड़ सकता निजी सहकारी र सरकारी यो तीनटा लाई मिलाएर चाहिँ हामी उद्योग धन्दा सञ्चालन गरेर चाहिँ हामी अगाडि जान सक्छौ यो काम हामी गर्न पर्छ मैले यहाँ हेरिरहँदा हुन त यहाँहरूले मैतिर फर्किनु होला किनभने सरकारमा भएको मान्छेले सरकारले गर्नुपर्ने काम आज सहकारी संस्थाले गर्ने हो र भन्ने खालको कुरो होला तर म वृत्तामोडवासी भएको कारणले गर्दा यहाँहरू सबै हामी वृत्तामोडवासी भएको कारणले गर्दा भित्र मलाई दुख छ कता कता वृत्तामोड ओर्ने बित्तिकै मलाई नमिठो लाग्छ कि यहाँ को फोहोर को डंगूर देखकर कता कता अलिक नमिठो लाग्छ र यसमा स्थानीय सरकारलाई फोहोर को व्यवस्थापन का लागि हामी बार बार कुरा उठाइरहेका छौं र हामी सबै यही ठाउँको मानिस भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्नका लागि के गर्न सक्छौं सहकारीको माध्यमबाट आज फोहोरबाट मोहर उत्पादन गर्ने कुरामा चाहिँ हामी लागिरहनु पर्ने हुन्छ यसले गर्दा फोहोरलाई व्यवस्थापन गर्नका लागि सौर्य ऊर्जा अथवा वैकल्पिक ऊर्जा सरी वैकल्पिक ऊर्जा हामी चाहिँ उत्पादन गर्न सक्छौ जस्तो कनकाईले अहिले त्यो काम गरिरहेको छ हुन त कनकाईमा वृत्तामोड पनि मिसिएको छ त्यसै गरी चाहिँ अर्जुनधारा पनि मिसिएको छ तर त्यसको काम आज अझै द्रुत गतिले अगाडि बढ्दैछ तर सम्पूर्ण फोहोरहरूलाई त्यसले व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन यसैले म अनुरोध गर्न चाहन्छु आज सहकारी का झापा जिल्लाका अध्यक्षज्यू पनि यही हुनुहुन्छ म पनि यही छु र हामी सबै यहाँ छौँ हामी सबै वृत्तामोडवासी हौँ के गर्न सक्छौँ हामी यो फोहोरको व्यवस्थापनका लागि मैले गर्न सक्ने जिम्मेवारी मलाई दिनुहोस् यहाँहरूले म त्यसका लागि के गर्नुपर्छ र कहाँ गएर म बोल्नुपर्छ म बोल्न तयार छु र त्यहाँबाट के मैले साथ सहयोग लिन सक्छु त्यो साथ सहयोग म लिन तयार छु र यहाँले पनि आफ्नो ठाउँबाट चाहिँ आफ्नो ढङ्गले चाहिँ अगाडि बढिदिनुहोस् र कम्तीमा पनि एउटा सभ्य समाज वृत्तामोड भन्ने बित्तिकै दुर्गन्धको थलो भन्ने नबुझियोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु र पश्चिमबाट अस्ति भर्खरै मात्रै सिरहा सप्तरीबाट एउटा माननीयको टोली आएछ पूर्व हजुरको घर कहाँ भनेर मलाई सोध्नुभयो मैले वृत्तामोड खुब गर्वका साथ वृत्तामोड भने निकै ठुलै भन्छु कि भनेर वृत्तामोड हो झापा जिल्लाको चाहिँ मुटु भन्दा चाहिँ भने मैले ए वृत्तामोड त कस्तो फोहोर रहेछ भन्दा उहाँहरूले भन्नुभयो मलाई भित्र चस्सो दुख्यो क्या वास्तवमा फोहोरै फोहोरको डङ्गुर आज बाटाघाटा सबै फोहोरै फोहोरको स्थिति चाहिँ भइरहेको अवस्था छ र यसो भन्दा मैले यहाँहरूलाई यहाँ सुनाउन नहुने होला यो कमजोरी हुन्थ्यो होला तपाईँहरू समक्ष तर म खुल्ला हृदयको मान्छे हो म खुल्ला ढङ्गले आफ्नो कुरा राख्छु र यहाँहरू हामी सबैको साथ सहयोग मिलेर हाम्रो गाउँ हाम्रो ठाउँ बनाउनका लागि हामी सबै नै लाग्नुपर्छ भनेर पनि म भन्न चाहन्छु यसैले मैले गर्नुपर्ने कुराहरू के हुनसक्छ म त्यो गर्न तयार छु र मैले धेरै अगाडि पनि यो फोहोर व्यवस्थापनको लागि माथि केन्द्रमा पनि मैले कुराहरू उठाएको हुँ तर अहिलेको परिवेशमा त्यो कामतिर हामी अलिकति अगाडि बढ्न सकिरहेको अवस्था छैन र यसमा भोलिका दिनमा हामी यसतिर गम्भीर बनेर चाहिँ लागौँ यो काम गरौँ भनेर चाहिँ यहाँको म साथ माग्न चाहन्छु यसका साथै म यहाँलाई अनुरोध गर्न चाहन्छु हामी हाम्रो ठाउँको चिजबिज हाम्रो ठाउँको उत्पादनबाट चाहिँ हामी बाँच्न सकौँ र हाम्रो सिपलाई हामी बाहिर प्रपोषण गर्न सकौँ त त्यो काम गर्नका लागि हामी अगाडि बढौँ भनेर चाहिँ भन्न चाहन्छु पश्चिममा मैले सुनेको थिएँ एउटा सहकारी संस्थाले नै अहिले हाम्रा ठाउँहरूमा धेरै पोल्ट्री फार्महरू चाहिँ खोलिरहेका छन् र धेरै कुखुराहरू पालेर अन्डा व्यापार गरिरहनु भएको छ आज त्यो अन्डा राख्ने भाँडो क्यारेट भनेर चाहिँ भन्छ त्यो क्यारेटको क्यारेट उत्पादन गर्ने चाहिँ एउटा उद्योग खोल्नु भएको छ र राम्ररी सञ्चालन भएको छ त्यो हाम्रा कुटहरू हाम्रा कागजहरू फ्याँकिएका कागजहरू सङ्कलन गर्न चाहिँ त्यो क्यारेट तयार हुन्छ त्यस्तो काम पनि हामी गर्न सक्छौँ कि पश्चिमतिरको अनुभवहरू पनि हामी सेयर गर्न सक्छौँ कि यस्ता कुराहरूमा पनि अलिकति हामी ध्यान दिउँ भन्न चाहन्छु हुन त यो सहकारीका क्षेत्रमा उद्योग सञ्चालन गर्ने क्षेत्रमा मलाई धेरै जानकारी छैन मेरो धेरै ज्ञान छैन यहाँहरू धेरै यस्ता क्षेत्रमा काम गरिरहनु भएको यहाँहरू हामी सबै मिलेर गऱ्यौँ भने पक्कै पनि कुनै नयाँ ठोस कुराहरू चाहिँ निस्कन सक्छ एक थुकी सुकी हजार थुकी नदी भनेर भनिन्छ हामी सबैले सोच्यौँ भने हाम्रा सबैका दिमागहरू लगायौँ भने केही न केही नयाँ कामहरू हामी गर्न अवश्य पनि सक्छौँ द्वन्द्वबाट नै कुनै पनि कुराको चाहिँ एउटा नयाँ वस्तुको चाहिँ उत्पादन हुन्छ यसैले हामी त्यस्ता किसिमको काममा पनि दिमाग लगाउँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु त्यसै गरी कोला खेती हाम्रो झापा कोला खेती गर्नका लागि केरा खेती है
खेतीको लागि उपयुक्त माटो हो भन्न चाहिँ म भन्न चाहन्छु। र यो केराबाट केराको दाम्चाबाट चाहिँ राम्रो कपडा त्यो दाम्चालाई चाहिँ प्रशोधन गरेर राम्रो कपडा चाहिँ हामी उत्पादन गर्न सक्ने रहेछौँ। हुन त त्यो पुँजी त्यो लागत अहिले हामीसँग नहोला, तर हामी धेरै धेरै सहकारीहरू मिलेर र हामी सरकार मिलेर अनि हामी निजी क्षेत्र पनि मिलेर पिपी मोडलबाट चाहिँ हामीले त्यसलाई पनि हामीले सोच पुर्याउन सक्यौँ भने हुनसक्छ सुरु सुरुका दिनहरूमा केही घाटा खान सकौँला हामीले। हुनसक्छ हामीले कामै थालेनौँ अन्त कहिले पनि हामी त्यो ठाउँमा पुग्नै सक्दैनौँ, तर हामीले काम थाल्यौँ भने गल्तीबाट अनुभवहरू हामी सिक्दै हामी अगाडि जान सक्छौँ, त्यस्ता कामहरू पनि हामी गर्न सक्छौँ। अथवा खैर यी कुरा अगाडि सबै छोडिदिउँ, हामीले अरू नयाँ कुरा के हुनसक्छ हाम्रो ठाउँमा गर्न सक्ने। अघि नै सहकारी अध्यक्षज्यूले भन्नुभयो वास्तवमा टमाटरको जुन खेती हाम्रो ठाउँमा हुन्छ र त्यसको व्यवसायका लागि उहाँहरूले गर्नुभएको जुन योगदान छ त्यसले एउटा राम्रो किसिमको चाहिँ सन्देश दिएको छ भन्ने खालको कुराहरू गर्नुभयो। यसै गरी त्यही टमाटरबाट हामी सस उत्पादन गर्न सक्छौँ। हामी नेपालीहरू च्वास्स पिरो अमिलो खान मन पराउँछौँ, अचार बनाउन सक्छौँ, यस्ता किसिमको कामहरू पनि गरेर हामीले धेरै परिणाम निकाल्न सक्यौँ भने त्यसबाट पनि हामीले राम्रो किसिमको कामहरू चाहिँ गर्न सक्छौँ। र यस्ता के गर्न सकिन्छ हाम्रो ठाउँमा, विशेष त हाम्रै सिपबाट हाम्रै उत्पादनबाट हाम्रै क्षमताबाट हाम्रै लगानीबाट हामी के गर्न सक्छौँ त्योतिर चाहिँ हामीले ध्यान दिउँ भनेर अनुरोध गर्न चाहन्छु। अघि नै अध्यक्षज्यूले भन्नुभयो धेरै कानुनहरू बाजिएका छन् हाम्रा, धेरै कानुनको कारणले गर्दाखेरि हामीलाई काम गर्न अगाडि बढ्न दिइरहेको छैन, अङ्कुश लगाइरहेको अवस्था छ। ती अङ्कुशलाई तोड्नका लागि हामी प्रयत्नशील छौँ। म यता आउनुभन्दा अगाडि पनि भर्खरै पनि म चाहिँ सहकारी विभागमा गएर सहकारीमा चाहिँ म बसेर धेरै लामो समयसम्म हामीले छलफल गऱ्यौँ। हामी केही सहकारीविदहरू सहित हामी पनि त्यहाँ गएका थियौँ। गएर यी बाजिएका कुराहरूलाई चाहिँ तोड्नुपर्छ र सहकारले अगाडि बढ्नका लागि जुन योजना बनाएर जुन बाजिएका कुराहरू छन् यसलाई चाहिँ मिलाएर जाने किसिमको सुझाव दिएको छ, त्यो सुझावमा टेकेर अब हामी अगाडि बढ्नुपर्छ। यत्रो ठुलो साथ र सहयोग राष्ट्रलाई, वास्तवमा सहकारीको साथ र सहयोग भनेको अत्यन्तै ठुलो र मजबुत साथ सहयोग छ, त्यसले गर्दा यसलाई सम्बोधन गर्दै अगाडि जानुपर्छ। यसका लागि सहकारी विभागले तुरन्त कदम चालोस् भनेर हामीले त्यहाँनिर पनि कुरो उठाएर आएका छौँ। यसैले भोलिका दिनमा त्यस्ता किसिमको समस्याहरू अप्ठ्याराहरू कठिला स्थितिहरू आएका खण्डमा हामी त्यसलाई चाहिँ समाधान गर्दै अगाडि जानका लागि पहल अवश्य गर्ने कुराहरू यहाँहरू समक्ष म वचनबद्धता व्यक्त गर्न चाहन्छु। यसैले आदरणीय सहकारी प्रेमी महानुभावहरू, म यहाँहरूलाई यिनै हार्दिकतापूर्वक यिनै कुराहरू चाहिँ राख्न चाहन्छु। जो सहकारी संस्था यस कर्णाली बचत तथा ऋण सहकारी संस्थाले अहिलेसम्मको स्थितिमा गरेका कामहरू उदाहरणीय कामहरू गरेको छ, महत्त्वपूर्ण कामहरू गरेको छ, र वृत्ता मोडका सहकारी संस्थाहरूमा यो पनि एउटा गनिएको सहकारी संस्थाको रूपमा चाहिँ स्थापित भएको छ, र यो जोस र जाँगरका साथ अझै यसलाई चाहिँ व्यवस्थित गर्दै अगाडि लैजानका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र सहकारी संस्थामा अहिले जहाँ पनि महिलाहरूको सङ्ख्या पनि निकै ठुलो मात्रामा चाहिँ देखेको छु मैले, र महिला मित्रहरूले सहकारीलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, र महिला मित्रहरूले पनि वास्तवमा के गर्न सकिन्छ, सहकारीले के गर्न सक्छ। आज कतिपय ठाउँहरूमा आफ्नै देशको जुन पोसाक अथवा ढाका बुनाई, ढाका साडी, ढाका ओढ्ने, ढाका दौरा सुरुवाल सिलाउने कपडा र यस्ता विभिन्न किसिमको ढाका बुनाइको कामहरू पनि गरिराख्नु भएको छ। हुन त अहिलेकै स्थितिमा हामीले त्यो ढाकाको कुरो बाहिर निकाल्यौँ भने त्यो हाम्रो बिक्री हुँदैन, त्यो चाहिँ हामी फ्लप खान्छौँ। किन खान्छौँ त भन्दा इन्डियाबाट आएका चिजहरू सस्तोमा हामी पाउँछौँ, त्यो सस्तोमा पाउने चिज हुँदाहुँदै महँगो न महँगो ढाका हामी किनेर चाहिँ लाउन सक्दैनौँ। तर हामीले भोलिका दिनमा एउटा नीति पनि बनाएर जानुपर्ने हुन्छ, राष्ट्र सेवकहरूले त्यही पोसाक लाउनुपर्छ, नेताहरूले त्यही पोसाक लाउनुपर्छ, कुनै पनि विशिष्ट कार्यक्रमहरूमा औपचारिक कार्यक्रममा जाँदाखेरि त्यही पोसाक लाउनुपर्छ भन्ने हामीले एउटा हाम्रो मनस्थितिलाई चेन्ज गर्न सक्यौँ भने, एउटा नीति नै त्यस्तो किसिमको तयार पार्न हामी जान सक्यौँ भने, आफ्नो देशमा उत्पादन भएको चिजलाई स्थापित गर्न पनि हामी जान सक्छौँ। भोलिका दिनमा त्यो पनि सोच्नुपर्ने स्थिति चाहिँ हाम्रो हुन्छ, त्यसले गर्दा त्यतातर्फ पनि हामी ध्यान दिउँ भन्न चाहिँ म भन्न चाहन्छु। अरू के उत्पादन गर्न सक्छौँ हामी हाम्रै ठाउँमा, जस्तो अहिले हाम्रो देश नेपाल चाहिँ एउटा पर्यटकीय भूमिको रूपमा चाहिँ स्थापित भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीमै पर्यटक
का क्षेत्र अत्यन्त राम्रा राम्रा गन्तव्यहरू हाम्रा छन् र ती गन्तव्यमा पुग्नका लागि पर्यटकहरू आउनुहुन्छ। राम्रो होटल हामीसँग छैन, राम्रो क्याफे हामीसँग छैन, राम्रो किसिमको चाहिँ एउटा व्यवस्थापन हामीले गर्न सकिरहेका छैनौँ। त्यो काम पनि हामी गर्न सक्छौँ। राम्रा राम्रा होटलहरू हामी धेरै सहकारीहरू मिलेर त्यो पनि स्थापना गर्न सक्छौँ। त्यसले गर्दा त्यसतर्फ पनि हामी ध्यान दिन सक्छौँ भनेर चाहिँ भन्न चाहन्छु म। अहिले भर्खरै मात्रै चाहिँ होटल म्यानेजमेन्ट तथा टुरिज्म नेथम कलेज चाहिँ हाम्रो छापा बिर्ता मोडमै स्थापना भएको छ, भर्खरै मात्रै उद्घाटन भएको छ। र त्यसले अब अध्यक्ष खालका कामदारहरू जो हुनुहुन्छ, अध्यक्ष चाहिँ होटलमा काम गर्ने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब तालिमको व्यवस्था गर्नेछ। भोलिकै दिनमा एउटा तालिम छ, भोलिदेखि 10 दिनसम्मको लागि चाहिँ अध्यक्ष जो कामदार हुनुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई दक्ष बनाउनका लागि चाहिँ त्यो तालिम चाहिँ अहिले सञ्चालन भइरहेको छ। भने भोलिका दिनमा एउटा पर्यटकीय क्षेत्रलाई स्थापित गर्नका लागि, व्यवस्थित गर्नका लागि हामीले राम्रा होटलहरू व्यवस्थापन पनि गर्न सक्छौँ सहकारीको माध्यमबाट, त्यसलाई व्यवस्थित गर्न सक्छौँ। त्यसले एउटा पर्यटकहरूलाई भित्र्याउने काम, राम्रो संस्कार दिने काम, राम्रो संस्कृति स्थापना गर्ने काम, राम्रो खाना खुवाउने कामदेखि लिएर नेपाल एउटा रमणीय क्षेत्र हो है भन्दा चाहिँ घुमाउने काम, यी सम्पूर्ण कामहरू चाहिँ त्यसले गर्न सक्छ। र त्यसले खालि मुनाफा कमाउने र खाने मात्रै होइन, त्यसले सेवाको दृष्टिले पनि त्यसले काम गर्न सक्छ। त्यसले गर्दा त्यस्ता कामहरू चाहिँ हामी गर्न सक्छौँ। हामी नेपालीहरू कोही बाहिरको मान्छे आयो भने बिर्ता बजार कहाँ हो भन्दा चाहिँ सोध्यो भने खै को नि भन्दा बेर लाउँदैनौँ हामी, भन्यो भने पनि अलि रुखो किसिमको जवाफ हामी दिन्छौँ। तर वास्तवमा कतिपय देशहरू यस्ता छन्, त्यस्ता ठाउँहरूमा सानै देश हाम्रै जस्तो त्यति धेरै सम्पन्न होइन। इन्डोनेसियाको बाली म एकचोटि गएको थिएँ, त्यहाँ जाँदाखेरि बाटो काट्नका लागि एकदम परबाट चाहिँ पुलिसहरू आएर टक्क हामीलाई चाहिँ बाटो देखाइदिएर कटाइदिन्छ। हाम्रातिर बाधेन डन्डीले हानेर के हुन्थ्यो है? यस्तो किसिमको एउटा चाहिँ सद्भाव, एउटा पर्यटकलाई हेर्ने दृष्टिकोण होइन, अत्यन्तै राम्रो छ। यो पनि एउटा संस्कार सिक्ने कुरा हो। त्यसले गर्दा यस्ता राम्रा संस्कार संस्कृतिको जगेरा गर्न सिकाउने काम पनि हाम्रो यो सहकारी संस्थाले गर्न सक्छ। यो सहकारी संस्था यस्तो हो, एउटा ज्ञानको भण्डार हो, यो एउटा विवेकको भण्डार हो। यसले एउटा सभ्य समाज निर्माण गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसैले अहिलेसम्म हामीले गरेर आएका कामहरू धेरै राम्रा काम गरेका छौँ। अब भोलिका दिनमा पनि हामी गम्भीरतापूर्वक सोचौँ र नयाँ नयाँ कामहरू थालनी हामी गरौँ, जसले गर्दा यो समाजमा साँच्चै नै उत्कृष्ट किसिमको काम गर्न सकौँ। कर्णाली बचत तथा सहकारी संस्थाले महत्त्वपूर्ण काम गर्न सक्यो, यसका सिंहधनी मित्रहरू वास्तवमै उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण योगदान गर्न सक्नुभयो भन्ने खालको कुराहरू चाहिँ हामी दर्शाउन सकौँ भन्ने खालको कुराहरू म राख्न चाहन्छु। र यहाँ स्थानीय सरकार पनि हुनुहुन्छ र यसै गरी सहकारीका चाहिँ झापा जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्ण सहकारी प्रेमी महानुभावहरू यहाँहरू हुनुहुन्छ। हामी सबै मिलेर नयाँ सोच र नयाँ जाँगरका साथ हामी अगाडि जाउँ र नयाँ कुराहरू सोचौँ र त्यो योजनाबद्ध ढङ्गले चाहिँ हामी कामहरू अगाडि बढाउँ भन्ने खालको कुराहरू यहाँहरू समक्ष राख्दै, यहाँहरूले अहिलेसम्म गर्नुभएको उत्कृष्ट काम जुन छ यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी सबैले केही न केही गर्न यो समाजका लागि केही देन दिन सकौँ भन्ने खालको कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। मैले सोच्थेँ जीवन धेरै लामो छ जस्तो लाग्थ्यो मलाई, तर आज मैले त मलाई जीवन त छोटो पो भएको जस्तो लाग्न थाल्यो। किनभने हामीले खोइ कति गर्न सक्यौँ यो राष्ट्रको लागि, यो देशको लागि कति चाहिँ राम्रा कामहरू गर्न सक्यौँ म पछाडि फर्केर हेर्छु। यसैले हाम्रो यो छोटो जीवनमा हामीले पछिसम्म जनताले गुणगान गाउने इतिहासले चाहिँ हामीलाई सम्झने, हाम्रा सन्ततिहरूले सम्झने ठाउँ हामी बनाउन सकौँ। यो पालो यही हो, यही बेलामा चाहिँ मैले खाइहाल्नुपर्छ, मैले केही गरिहाल्नुपर्छ, धन घुम्ल्याइहाल्नुपर्छ भन्ने हाम्रो सोच होइन। हामीले वास्तवमा इतिहास रच्न सक्नुपर्छ भोलिका सन्ततिहरूको लागि, भोलिको भावी पिँढीहरूको लागि राम्रो संस्कार संस्कृति कानुन निर्माण गर्न सक्यौँ भने अवश्य पनि भोलिको दिन उज्जवल भविष्य हुनसक्छ, एउटा समृद्ध नेपाल र सुखी नेपाली हुनसक्छ। यसैले आज आएका विकृतिहरू, विसङ्गतिहरू, गलत कुराहरूलाई चिर्दै राम्रो बाटोमा अगाडि बढ्नका लागि यहाँहरू सबैको साथ र सहयोगको आवश्यकता हुन्छ। यहाँहरू सबै आफ्नो राष्ट्रप्रति राष्ट्रभक्ति हुनुहुन्छ,
राष्ट्रप्रति को माया छ, यसैले हामी एउटा सभ्य समाज निर्माण गर्नका लागि सहकारी को माध्यमबाट पनि एउटा पार्टनर हामी पनि हौ, हाम्रो माध्यमबाट पनि हाम्रो समाजलाई समृद्ध र सुसंस्कृत बनाउनका लागि अगाडि बढौं र सम्पूर्ण सहकारी प्रेमी मित्रहरूलाई म यही कुराहरू यहाँहरूलाई भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय सहकारी। धन्यवाद। आजको 20 साधारण सभा तथा 21 स्थापना दिवस का प्रमुख अतिथि माननीय सांसद पवित्र निर्मला खरेलज्यू, यहाँले आफ्नो महत्वपूर्ण विचार राखेर जानु भएको छ। यहाँले दिएका सुझावहरूलाई हामी आत्मसात गर्नेछौँ। यहाँले देखाएका हरेक बाटोहरूलाई अविलम्बन गर्ने सहकारीले पक्कै पनि जमर्को गर्नेछ र यहाँहरूले नै बनाएको नीति निर्देशन अनुसार हामी चल्नुपर्छ। अब यहाँले दिएका सुझावहरू अझ बढी विश्लेषण गर्ने हाम्रै राष्ट्रिय सहकारी सङ्घकै झापाकै अध्यक्ष आदरणीय व्यक्तित्व हुनुहुन्छ, स्थानीय सरकार प्रमुख वडाका अध्यक्षजी हुनुहुन्छ, यहाँहरूले दिएका सबै सुझावहरूलाई हामी कर्णाली सार्कोस परिवारले आत्मसात गर्नेछौँ र यो कर्णाली सार्कोसका 33,959 सदस्य र सिङ्गो कर्णाली सार्कोसको तर्फबाट आजका प्रमुख अतिथि माननीय पवित्र निरौला खरेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विशेष गरेर हामीले यो साधारण सभा आज गरिरहँदा हिजै विशेष कुराहरू हाम्रो महत्त्वपूर्ण संस्थाले लिएका चाहिँ प्रगति लक्ष्यका कुराहरू हामीले पत्रकार सम्मेलन मार्फत आदरणीय अध्यक्षज्यूले हिजो पनि अवगत गराउनु भएको थियो र हामीले हरेक क्षेत्रमा काम गर्नुपर्छ भन्ने खालको विचार प्रस्तुत हामीले गर्दैथ्यौँ, गरिरहेका थियौँ। तर यो अहिले कोरोना महामारीको कारण हाम्रो सहकारी अभियानमा पनि केही अवरोध पुगेको छ। तथापि पनि आज हामीले ब्याङ्किङ क्षेत्रै सोच र हामीले आज चाहिँ नि धितो कर्जाहरूलाई सुलभ रूपमा चाहिँ प्रदान गरिरहेका छौँ। आज हामीले यो संस्थाले 12% ब्याज दरमा चाहिँ नि हरेक ऋणीहरूलाई, हरेक व्यवसाय गर्नेहरूलाई हामीले ऋण प्रवाह गरेका छौँ, जुन उहाँहरूले धितो डकुमेन्ट दिनुभएको 4-5 दिनभित्रमा हामीले त्यो ऋणलाई चाहिँ नि प्रवाह गरेका छौँ। कुनै झन्झटिलो उयो छैन, हाम्रोमा थिति छैन, हामीसँग सहज रूपले चाहिँ नि ऋणीले ऋण लान सक्नुहुनेछ र त्यस्ता खालका कार्यक्रम लिएर आएका छौँ। अहिले ब्याज दर पनि केही राज्यबाट कमी कम भएको हुनाले त्यसकारण आजको अब यो खुल्ला सत्रको अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिम चरणमा अब यहाँ हाम्रो खुल्ला सत्रको आज मायाको चिनो हस्तान्तरण कार्यक्रम रहेको छ र आजको कार्यक्रममा सर्वप्रथम आजका प्रमुख अतिथि माननीय पवित्र निरौला खरेलज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि यस संस्थाका श्रद्धेय अध्यक्ष टसबहादुर प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनको लागि आजका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व गणेश ढकालज्यूलाई हस्तान्तरण गरिदिन श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्रमशः मायाको चिनो प्रदान गरिदिनको लागि स्थानीय सरकार प्रमुख कुलप्रसाद सौरवलाज्यूलाई पनि हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।